मेरो नाम प्रतीक्षा पाण्डे हो अनि म इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियर एन्ड सोसियल एन्टरप्रेनर पनि हो अनि अहिले चाहिँ मैले स्मार्ट चेली भन्ने अर्गनाइजेसन लिड गरिरहेको छु। त्यसमा चाहिँ हामीले यङ गर्ल्सहरूलाई यो स्टेम एजुकेसनहरूमा कसरी लिएर आउने भनेर प्लेफुल लर्निङ बेस्डमा चाहिँ कोडिङ र इलेक्ट्रोनिक्समा प्रोजेक्टहरू वर्कसपहरू चाहिँ कन्डक्ट गरिरहेको छौँ र वी ह्याभ आवर ओन प्रोडक्ट अनि त्यसको थ्रु पनि स्टेम प्रोग्रामहरू चाहिँ सिकाउँछौँ। नमस्ते, मेरो नाम चाहिँ अलिसा श्रेष्ठ हो। म को फाउन्डर एन्ड सिइओ अफ अ कम्पनी कल एमनिल टेक्नोलोजिस। यो चाहिँ एउटा टिपिकल सफ्टवेयर डेभलपमेन्ट कम्पनी हो एन्ड बेसिकली वी प्रोभाइड सर्भिसेस, एप्लिकेसन्सहरू डेभलप गर्ने, वेबसाइटहरू बनाउने। एन्ड हाम्रो चाहिँ मोस्टली चाहिँ वी वर्क इन डोमेस्टिक मार्केट, लाइक 70% अफ आवर वर्क इज इन डोमेस्टिक मार्केट अनि रेस्ट चाहिँ हामी इन्टरनेसनली प्रोजेक्टहरू, आउटसोर्स प्रोजेक्टहरू पनि गर्छौँ। So, I think this is my 16th or 17th year in the tech sector. So, I started out as a programmer. Ani bistare bistare when the company grew, I went into more managing roles and all that. So, thank you. Joshalapa, namaskar. Ma chai Agwa Malakar, Suchana Pravidhi ko sahayak vigya, Kathmandu Mahanagar Parika Shahari Yojana Aayo. I like saying that introduction because it sounds really good. But I've been here for 12 years in this industry. Maile start gareko chai 2011 dekhi nai ho. I've worked at Cisco Systems, Microsoft, IBM, and I came back here. The outsourcing companies were boom hundai thiyo teti bela, as you said, for 15 years. 2013 tira I worked at Darewalk, and this was again I worked at Lockpoint for 2 years, so alikati various experiences nai chha. This was again I co-founded a company jaha wale bhanwasto product development ra services haru dine duitai company. It's basically domestic aile ko lagi electronic medical records ra project management software. Ani aile tatkalai chai hami since the leadership has changed and we're there as youth trying to jun kismiko foundation aile ko generation le garera hamro future ko lagi kasari impact parcha tyo hisabale chai as experts we are working there. Maile agi bhane sahayak vigya, it means assistant expert for people who don't know. Ani hamle chai tya basera aile technology ma kasto khalko प्रविधिहरूमा चाहिँ अहिले फोकस गर्नुपर्छ ताकि इट इज गोइङ टु बी लुक्ड अपन थ्रु जेन्डर लेन्सेस फर अल जेन्डर इन्क्लुसिभ हुनु पऱ्यो भनेर त्यस्तो खालको पछि डेफिनेटली यो कुराहरू आइहाल्ला। बट या, द्याट्स माई इन्ट्रोडक्सन। सो हेलो एभ्रिवान, म चाहिँ श्रृङ्खला भट्टराई, म चाहिँ अहिले क्रिप्टोजन नेपालमा काम गरिरहेको छु एज अ सक एनालिस्ट लिड भनेर। अनि करेन्टली चाहिँ 5 इयर्स भयो मैले त्यो कम्पनी जोइन गरेको र करियर सुरु गरेको पनि त्यही कम्पनीबाट हो क्या। तर मोरओभर सबैले यहाँ अब भनिरहनु भएको छ मेरो एकाडेमिक ब्याकग्राउन्ड चाहिँ साइबर सेक्युरिटी पनि होइन, आइटी पनि होइन कि, मैले चाहिँ फिजिक्स पढेर आएको हो। अनि यो कुराहरू चाहिँ ल साइबर सेक्युरिटी एकदमै बुम भएको देखेर चाहिँ के गर्न सकिन्छ कि यो फिल्डमा ल ग्रेजुएट भएपछि एक्सप्लोर गर्दै जाँदाखेरि चाहिँ गर्न सकिन्छ कि भनेर चाहिँ मैले चाहिँ यो ल लेट्स ट्राई कहिलेकाहीँ ट्राई गरेको र भइहाल्छ भनेर चाहिँ मैले त्यसरी एक्सप्लोर गरेको हो। अनि त्यसमा चाहिँ मैले अब ट्रेनिङहरू के हुन्छ कसरी हुन्छ भनेर एक्सप्लोर गर्दै जाँदाखेरि चाहिँ इन्डियामा एउटा अर्गनाइजेसन रहेछ कि जसले चाहिँ यसरी प्लेसमेन्ट पनि गरिदिने अनि त्यसपछि ट्रेनिङ दिने, बेसिक फन्डामेन्टल्स के चाहिन्छ होइन, त्यस्तो 3-4 महिनाको ट्रेनिङ प्लस इन्टर्नसिप जस्तो थियो। अनि हो त्यसमा चाहिँ म गएर ट्रेनिङहरू लिएँ अनि त्यसपछि ब्याक टु नेपाल आउँदाखेरि चाहिँ किनभने उहाँ प्लेसमेन्ट चाहिँ गराइदिनुहुन्थ्यो, तर चाहिँ अब त्यो उहाँ बस्नु भन्दा नेपालमै नै म ट्राई गर्छु भनेर मैले क्रिप्टोजेन भर्खर स्टार्ट हुँदै थिएँ कि। अनि मैले चाहिँ निर्मल दाहाल हुनुहुन्छ जो चाहिँ मैले पहिल्यैदेखि चिनिरहेको थिएँ, अनि उहाँलाई चाहिँ मैले कुरा गरेँ क्या के छ ल अब मलाई चाहिँ यस्तो गर्न मन छ, केही अपर्च्युनिटी छ भने चाहिँ भन्नु म त्यो गर्छु भनेर। अनि उहाँले ल म अपर्च्युनिटी दिन्छु तिमी गर्न सक्छौ भने
कन्टिन्यू गराउँला नत्र भए चाहिँ भनेर अनि म 5 इयर्सदेखि त्यहीँ नै काम गरिरहेको छु अनि अब मलाई केही थाहा नहुँदा पनि अहिले चाहिँ म एउटा टिमलाई नै लिड गरेर बसिरहेको छु कि अनि त्यसमा चाहिँ अब आफूले गरेको ग्रोथमा चाहिँ केही कुरा ट्राई गर्दै बिस्तारै गयो भने चाहिँ हुँदो रहेछ जस्तो लाग्छ त्यसमा चाहिँ मलाई चाहिँ त्यही नै हो. थ्याङ्क यू. हेलो एभ्रिवान, मेरो नाम श्रद्धा मानन्दर हो र म चाहिँ बाई प्रोफेसन एउटा टेलिकम्युनिकेसन इन्जिनियर हो र करेन्टली आइ एम वर्किङ इन नेपाल टेलिकम इन अ डेप्युटी म्यानेजर पोजिसन र मेरो रेस्पोन्सिबिलिटी भनेको चाहिँ अहिले चाहिँ आइ एम लुकिङ आफ्टर दि वायरलेस नेटवर्क प्लानिङ द्याट इज रिलेटेड विथ 2G, 3G and 4G नेटवर्क्स द्याट इज बिङ यु नो डिप्लोइड थ्रु आउट द कन्ट्री. र अब एकाडेमिकली भन्नुपर्दाखेरि सुरुदेखि नै आई वाज भेरी मच इन्डल्ज्ड इन लाइक टेक्निकल स्टफ है होइन सुरुदेखि नै आई अप्टेड कम्प्युटर साइन्स इन माई इन्टरमिडिएट्स र त्यसपछि चाहिँ अब इन्जिनियरिङ चुज गरेँ मैले इलेक्ट्रोनिक्स त्यस्तै गरेर अब कलेजमा हुँदाखेरि पनि लाइक आई वाज वान अफ दि एकाडेमिकली भेरी साउन्ड इन द टप ऱ्याङ्किङ र कलेजमा हुँदाखेरि पनि लाइक आई वाज भेरी मच इन्ट्रेस्टेड इन इलेक्ट्रोनिक्स एन्ड आइटी एन्ड इभन वी इन ड्युरिङ आवर्स टर्म लाइक वी अल्सो इन्ट्रोड्युस्ड रोबोटिक्स क्लब इन आवर इन्जिनियरिङ कलेज एन्ड आई वाज दि भाइस प्रेसिडेन्ट एट द्याट टाइम सो वी डिड रियल गुड प्रोजेक्ट्स एन्ड वी पार्टिसिपेटेड इन लट्स अफ कम्पिटिसन्स बिङ अ टिम मेम्बर सो एकाडेमिकली पनि इट वाज गुड एन्ड पछि नाउ आई लुक माई सेल्फ एज अ you know, not only the telecom professional, but also an educator also. I take classes, lectures in the engineering colleges, and that's also like a visiting classes. So that's also like a part of me. So that's it. And it's very competitive, you know, for the women in this field. That's what I've realized so far. Yeah. All right. Thank you. Hi everyone, my name is Suheksha Pradhano. I'm like currently working as team lead of Security Research and Validation Department in Biotechnology. So our department ma chai like bhagi ma sanga discuss garirahe thyo like Nepal ko bhanda pani hamle chai euta bahira US based company sanga tie up garera waharle project lai dinu huncha so hamle chai tesma kaam gariraheko chhau. Mainly chai aile chai firewall ko kaam bhairako chha so like different vendors have sunirako chha hamle but tinharuma chai लाइक एक्चुअलमा उनीहरूले भनेको जस्तो काम गर्छ कि गर्दैन भने त्यो भ्यालिडेसन गर्ने काम चाहिँ हामीले गर्छौँ. सो त्यही हो लाइक रिसर्च गर्ने भ्यालिडेसन अनि प्लस मैले करियर चाहिँ एज एकाडेमिक ट्युटर स्टार्ट गरेको थिएँ. पहिला चाहिँ म इजिङटन कलेजमा एज एकाडेमिक ट्युटर काम गर्थेँ अनि लाइक 3 इयर्स जति गरेँ त्यस पछाडि चाहिँ मैले करियर स्विच गरेँ भनौँ न नेटवर्किङबाट चाहिँ साइबर सेक्युरिटीतिर आएँ अनि करेन्टली पनि पार्ट टाइममा एउटा कलेजमा चाहिँ नेटवर्किङमा लाइक पढाइ चाहिँ राखेको छु भन्ने. सो मलाई यहाँनिर ठ्याक्कै एउटा कुरा जान्न मन लागिहाल्यो क्या. अब सबैको जर्नीको एउटा न एउटा फर्स्ट पोइन्ट हुन्छ नि त, फर्स्ट स्टेप भन्छ नि होइन. सो सुभाषले मैले अहिले भर्खरै भन्नुभयो मैले स्विच गरेँ भनेर. सो के चिजले चाहिँ हजुरलाई त्यो स्विच गर्नको लागि इन्सपायर गर्यो? एक्चुली मेरो चाहिँ फर्स्टमा म चाहिँ इन्जिनियरिङ कलेजबाट ब्याचलर्स लाइक पास आउट गरेको हो. सो मलाई चाहिँ स्टार्टिङ पोइन्ट चाहिँ अलिकति कम्पेरिटिभली सजिलो भयो भन्छु. किन भन्दाखेरि त्यहाँ चाहिँ अब भनौँ न ब्याचलर्स पढिराख्दा सरहरूले मलाई नोटिस गर्नु भएर चाहिँ लाइक ट्युटर एज ट्युटर जोइन गर्छौ भनेर लाइक त्यो प्रोसेसमा गएर ओके भनेर सेलेक्ट गर्नुभएको थियो. बट त्यही कोभिड आफ्टर कोभिड चाहिँ मलाई चाहिँ दुई लाइक अलमोस्ट दुईचोटि कोभिड भयो. सो त्यसपछि क्लासेस दिन मलाई अलिकति गाह्रो भयो कि लाइक भोकली अलिकति गाह्रो भएको हुनाले त्यति बेला चाहिँ मैले ब्रेकै लिउँ कि भनेर सोचिरहेको थिएँ. बट त्यहाँ एकजना सरले चाहिँ ब्रेक लिनुको सट्टा बरू कि एट द म्यानेजमेन्टतिर जाउँ अर अलिकति करियर स्विच गर्न मिल्छ भने गर नि त भनेर उहाँले नै अपर्च्युनिटी दिनुभएको थियो. अनि ओके भनेर भैरव टेक्नोलोजीमा मैले पार्ट टाइमबाट स्टार्ट गरेको थिएँ. अनि त्यहाँ पनि लाइक पार्ट टाइम गर्दाखेरि चाहिँ एकदमै धेरै काम आउने भएको हुनाले अब दुईतिर अलिक धेरै नै म्यानेज गर्न गाह्रो भएर चाहिँ इभेन्चुली आई स्विच फुल टाइम. सो यहाँ चाहिँ अलिक राम्रै भइरहेको छ, जब वाइज पनि राम्रो छ, अब भनौँ न अब लाइक कल्चर पनि राम्रो छ, सबै यङ नै हुनुहुन्छ. इभन मेरो कतिजना स्टुडेन्ट्सहरूले मसँगै काम गरिरहनु भएको छ है अनि उहाँहरूले नै मलाई कति कुरा सिकाइराख्नुहुन्छ. लाइक मैले त अब भन्नु स्टार्टिङै भर्खरै स्विच गरिरहेको भएर त्यस्तो एकदमै खत्रै सोच्यो भन्दिनँ. बट उहाँहरूले पनि मलाई लाइक गाइड गर्नुहुन्छ, एकअर्कासँग मिलेर काम गर्न रमाइलो हुने रहेछ. जस्तो अल्सा म्यामले पनि अघि भन्नुभयो मेरो 15-16 इयर्स भइसक्यो भनेर होइन. हजुरको चाहिँ फर्स्ट स्टेप के थियो त, के चिजले चाहिँ हजुरलाई यो सेक्टरमा आउनुको लागि इन्सपायर गर्यो? त्यस्तो केही ग्रान्ड स्टोरी केही छैन लाइक होइन. जस्ट आई थिङ्क त्यो म 7-8 क्लासतिर हुँदाखेरि होला एन्ड देन
कम्प्युटर चाहिँ अब एटलिस्ट घरमै नभए पनि अफिसेसहरूमा स्टार्ट हुन थाल्यो, ल्याउन थाल्यो मान्छे, पिपल स्टार्ट वर्किङ अन इट. त्यो आई थिङ्क मलाई अब त्यति याद त छैन, तर द फर्स्ट टाइम आई वाज इन फ्रन्ट अफ कम्प्युटर, द्याट्स वाट आई वान्टेड टु डु क्या. जे होस् तर आई वान्टेड टु बी इन फ्रन्ट अफ कम्प्युटर भन्ने नै फिल हुन्थ्यो क्या. एन्ड आई डोन्ट नो, जतिखेर हेरेँ पनि म 9 हुँदाखेरि होला घरमा फर्स्ट कम्प्युटर आएको थियो. एन्ड देन आई वाज देयर अल द टाइम कि गीत सुन्नुपर्ने हुन्छ कि त्यो बेला त केही नै थियो र लाइक देयर वाज नो इन्टरनेट नथिङ होइन, तर आई वाज अलवेज देयर. अनि आई गेस त्यो नै कता कता मैले जे गरेँ पनि एकदम टेकतिर नै ढल्केरै गएँ क्या. अनि आई वाज अ क्युरियस चाइल्ड हुन्छ नि, घरमा पनि जति पनि इलेक्ट्रोनिक्स बिग्रिया हुन्छ मेरै कारणले हुन्छ, बिकज आई वाज क्युरियस हाउ इट वर्क होइन. हजुर, खोलेर हेर्ने पछि जोड्न जाँदैन, सो आई वाज भेरी क्युरियस इन द्याट. अनि त्यो इन्ट्रेस्ट नै आफैले नै मैले अब अलाइन हुँदै गएँ. एन्ड देन आई मेट फ्रेन्ड्स होइन, वी आर अल्सो भेरी इन्ट्रेस्टेड इन द्याट, सो त्यही जर्नी कन्टिन्यू भएर नै यहाँसम्म पुगे. देयर इज नो ग्रान्ड स्टोरी. प्रतीक्षा म्याम के छ? ओके ओके, मेरो पनि भन्नुपर्दाखेरि लाइक म चाहिँ बच्चामा एकदमै राम्रो भन्नु चकचके खालको थिएँ होइन, के छुकछुक गर्नुपर्ने बिगार्नुपर्ने, अनि त्यो चाहिँ सानैदेखि गरिरहेको थियो. अनि मेरो म्याथ चाहिँ एकदमै स्ट्रङ थियो. अनि जहिले पनि के पढ्छ भन्दाखेरि अनि इन्जिनियरिङ त गर्ने होला भन्ने हो नि, अनि 12 पढ्यो. 12 पछि आई जोइन इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ. अनि फेरि मेरो के भएको थियो भन्दाखेरि मैले इलेक्ट्रोनिक्स कम्पोनेन्टहरू चाहिँ एकदमै चलाइराख्ने हुन्थ्यो, तर मैले त्यो 11-12 चाहिँ इलेक्ट्रोनिक्सको पार्ट नै मन परेको थिएन कि, इलेक्ट्रोम्याग्नेटिक फिल्ड के थियो मनै परेको थिएन. अनि त्यसो म इन्जिनियरिङ चाहिँ गर्छु, सिभिल इन्जिनियरिङ गर्छु अथवा कम्प्युटर इन्जिनियरिङ गर्छु भनेको थिएँ, तर त्यो बेला मैले इलेक्ट्रोनिक्स गर्नु पऱ्यो. अनि जेबाट म भागिरहेको थिएँ, आई हेभ टु फेस दोज थिङ्स भनेपछि अब म चाहिँ त्यो ड्राम्ससँग गर्छु भन्दै गएपछि अनि मलाई इलेक्ट्रोनिक्समा पनि रमाइलो लाग्न लाग्यो. अनि इलेक्ट्रोनिक्स तर त्यो जुन म एकदमै आई वान्ट टु डु दिस थिङ्समा चाहिँ इलेक्ट्रोनिक्स पढ्दैन थियो. सो मैले चाहिँ 6th सेमिस्टरमा पुगेपछि आई स्टार्टेड टु एक्सप्लोर द थिङ्स के मेरो लागि चाहिँ के त बनायो होला भनेर है. अनि आई डिड जावा प्रोग्रामिङ, अनि त्यसपछि जावा पनि गरिसकेपछि मलाई अलिकति मोनोटोनस हुन लाग्यो, बिकज वाट नेक्स्ट भन्दा आई डोन्ट फिगर आउट है. त्यस्तै मैले एक्सप्लोर चाहिँ गर्छु. अनि एट द सेम टाइम अनि मैले त्यति बेला गर्ल्स इन टेक्नोलोजी भन्ने एउटा अर्गनाइजेसनमा चाहिँ भोलिन्टियर गरेको थिएँ. अनि त्यो बेला चाहिँ वाट आई रियलाइज भन्दाखेरि मलाई मान्छेहरूसँग डिल गर्नु पनि मनपर्ने रहेछ भनेर चाहिँ मैले रियलाइज गरेँ. अनि त्यो बेला चाहिँ त्यो प्रोग्राम पछि एकपटक इन्टरनेसनल साइन्स डेमा चाहिँ मैले बच्चाहरूलाई त्यो इलेक्ट्रोनिक्सको प्रोजेक्ट्सहरू गराएको थिएँ. अनि मलाई एजुकेट गर्न पनि मनपर्ने रहेछ. ओके, अनि त्यही भनेपछि यो बच्चाहरूलाई पढाउँदाखेरि कति सानो सानो कुराहरू ख्याल गर्नुपर्ने हुन्थ्यो नि त. सो मलाई त्यो कुरा चाहिँ यो स्टेम एजुकेसन नै, साइन्स टेक इन्जिनियरिङ म्याथमेटिक्स एजुकेसनहरूले अब हामीले नै, मैले इन्जिनियरिङ गर्दाखेरि मलाई इलेक्ट्रोनिक्स सुरुमा बोर लाग्यो भने त्यो चाहिँ एक्चुअलमा बोरिङ थिएन, मलाई पढाएको बोरिङ थियो कि होइन. सो अब त्यो कुरालाई चाहिँ अब म कसरी फन वेस्टमा इन्ट्रिग्रेट गर्न सक्छु भनेर एउटा त्यो सोचेर स्टार्ट भयो. अनि एट द टाइम सेम टाइम फेरि त्यो मैले त्यो 7th सेमेस्टरमा हुँदा सोचेको थिएँ. अनि त्यो बेला आई वाज ओन्ली 20 years old. अनि स्किल्सहरू एकदमै धेरै डेभलप गर्नुपर्ने थियो. सो मैले त्यो काम सँगसँगै अनि मेरो कोडिङको स्किल्सहरू पनि प्यारलली गर्दै गर्न थालेँ. अनि अहिले चाहिँ आई एम वर्किङ एज अ लाइक फुल टाइम इन माई ओन भेन्चर. अनि यही नै मेरो स्टोरी. टाइमसँगै मैले मेरो नयाँ नयाँ कुराहरू चाहिँ थाहा पाउँदै गएँ भने होइन. अग्मा म्यामको के छ यसमा? ओके, सो मेरो चाहिँ I think it's similar with all of us, haina tei nai ho ma iskai lagi janmeko haina. So maile yo aru thau ma pani bhaneko chu, for me my biggest inspiration has been my mother. So my mom is still a Delphi programmer, she's still leading a company, Microbanker Nepal bhanera banking software cha. अनि उहाँलाई हेर्दाखेरि उहाँले नै फर्स्ट डेस्कटप कम्प्युटर ल्याउनु भएको थियो घरमा. सो आई वाज युज टु आस्क कि त्यो के छ त्योभित्र, अनि त्यसबाट नै इन्ट्रेस्ट थियो. अनि अगेन एजुकेसन पनि यु नो आई वाज भेरी इन्ट्रेस्टेड इन म्याथ्स एन्ड फिजिक्स एन्ड स्टफ. अनि के भन्छ, यो त थिँदै थियो, तर देयर वाज वान मोर थिङ द्याट ह्यापन वाज माई ग्रान्ड फादर. सो केही पनि बिगार्ने चिजहरू, रिमोट कन्ट्रोल चिज गर्ने बेलामा होइन, मलाई चाहिँ के अरे मेरो ग्रान्ड फादर युज टु कल मी मसिन गर्ल. अनि मैले हामीले यस्तो भन्छ होइन, तर हामीलाई फेरि बिहा गर्नुपर्छ भन्छ. त्यो सानो बेला थियो कि केटीहरूले बिहा मात्रै गर्नुपर्छ भनेर भन्नुहुन्छ भन्दाखेरि, माई ग्रान्ड फादर सेड वान थिङ टु मी विच स्टिल स्टिक्स टु मी टिल डेट इज, यु नो युर मदर चेन्जड वाज अ क्याटलिस्ट अफ चेन्ज भनौँ, नट जस्ट वान पर्सन होइन, वान पर्सनले त कहिले पनि गर्नै सक्दैन, इट्स अ टिम एफर्ट.
She was a catalyst of change for banking software. So poila written thyo, everything was done. You should be the catalyst of change for youth. Tedi bela bhanu thyo, maile bujhdina thye ki tyo sano bachcha ma ke bujhne. Aile aera maile tyo bujhirachu haina. Yo kura le ta obviously maile padhai engineering ta garine. Tara I had gone to UK for my bachelor's, okay? त्यहाँ जाने बेलामा एक्सपोजर अर्कै किसिमको हुन्छ एज अ 16-year-old हुज गन देयर 16-year-old एजियन भनौँ हाम्रो रेसको पनि कुरा छ होइन वेन वी वेन देयर वी हेभ अ डिफ्रेन्ट सोर्ट अफ अपब्रिङ्गिङ वी हेभ अ डिफ्रेन्ट सोर्ट अफ संस्कार होइन सो त्यहाँ जाने बेलामा धेरै किसिमको अपर्च्युनिटिजहरू देखियो कि पढेको मैले कम्प्युटर इन्जिनियरिङ नै हो त त्यहाँ जाने बेला म त आई डोन्ट नो मलाई कोडिङ चाहिँ आइ एम गुड एट इट तर मलाई गर्न मन थिएन कि तर भन्ने नै के भने होइन कम्प्युटर इन्जिनियर भएन प्रोग्रामर भएन भने त आइटीमा के मतलब छ त होइन कोडिङ गरेन भने त के मतलब छ त भने त्यस्तो जमानाबाट आइरहेको थियो अनि त्यहाँ गर्ने बेलामा युथ वर्किङ कामहरू गऱ्यो रेफ्युजिजहरूसँग धेरै कामहरू आएको थिएन मेबी आइम गुड एट कम्युनिकेसन्स भनेर होइन अनि अब चाहिँ ओके म अब म्यानेजरतर्फ जान्छु भनेर जाने बेलामा सिस्कोमा आई वर्क एज एज एन आइटी प्रोजेक्ट म्यानेजर होइन त्यो कुरा गर्दा देयर वाज अ बस हु टोल्ड मी He was a racist, I have to say this. Let's backbite, as we were talking about backbiting, right? He was a racist. And he said, you know, since you come from Indian subcontinent, you'd just be good at marketing. You'll just be good at marketing. And I was like, okay. So in my head, I have to prove this guy wrong. Because if it's not just me at that moment, it's that entire gender that was questioned, right? Because marketing on a bit ki kitty, customer service on a bit ki kitty, why not guys? Why not other genders? Also, tipin tya, right? So I have to prove this guy wrong. And right now, I can actually tell him, I am good at marketing, and I have an IT company, and I'm working for the government, right? So that was the journey. But fast forward 12 years here, the journey to the government is technology, हामी यतिजनाले आफ्नै सफ्टवेयर कम्पनीज पनि छ हामी आफूले काम पनि गरिरहेछौँ वी आर ट्राइङ टु के भन्ने जेन्डर पर्सपेक्टिभ हामीले ल्याउनुपर्छ भन्ने कुरा गर्दैछौँ भने पोलिसिजमा काम नगरिकन हुँदैन कतिपय अन्टरप्रेनर्सहरूलाई त थाहै छ नि त त्यो कुराहरू कहाँ लोकल गभर्मेन्टले ट्राई गरेर गरे पनि प्रोभिन्सियल र फेडरल गभर्मेन्टमा गएर ठोकिँदाखेरि यस्तो नमजा हुन्छ यो वर्किङ सो मच एन्ड देन सडन्ली नो अब अहिले रिसेन्टको घटना भन्छु म सिन्स वी वर टकिङ अबाउट अर्बन टेक्नोलोजीको कुरा होइन सो वी काठमाडौँ महानगरपालिका स्टार्टेड रेनोभेटिङ ओल्ड बिल्डिङ्स राइट हाम्रो त्यो कल्चरली हेरेर हुनुपर्छ भनेर अब हिजो कि अस्ति भर्खर फेडरल गभर्मेन्टले के भनेर निकाल्दा छ भने काठमाडौँ महानगरपालिकाले नगरपालिका नभनौँ लोकल गभर्मेन्टले कुनै पनि बिल्डिङ स्ट्रक्चर बनाउनुपर्छ भने फेडरल गभर्मेन्टसँग पर्मिसन माग्नुपर्छ So you understand the kind of things going on. So that journey se yahan aayeko pani hamro perspective, not just as gender, not just as youth, but of entire gender diverse community, as well as, again, ma yora chai kura bhanna chahe hai. Wahako ra wahako case le jun male members le tapailai jun encourage garnu bhayo yo field ma aunuko lagi, this definitely shows ki there's gender inclusivity, to sanitization start bhaisakeko chha. That's how they are here. So tyo kura perspective pani bhitra kusauni is the journey. I'm sorry, I'm taking a lot of time. But yeah, continue. मलाई श्रद्धा म्यामलाई एउटा क्वेसन सोध्नु मन लाग्यो क्या जस्तो अब हजुरले त एउटा गभर्मेन्ट अर्गनाइजेसनमा बसेर काम गरिरहनु भएको छ नि त होइन सो कस्तो हुन्छ भने नर्मल्ली गभर्मेन्ट जागिर खानु नै अलरेडी गाह्रो हुन्छ होइन किनकि सबैजनाले सक्दैन त्यो लोकसेवा एन्ड अल अर्को चाहिँ कस्तो भने बिङ अ वुमन यो सेक्टरमा बसेर काम गर्नको लागि चाहिँ कतिको च्यालेन्जिङ छ हजुरको लागि हजुरले कस्तो खालको चाहिँ च्यालेन्जेस फेस गर्न पऱ्यो यो पोस्टसम्म आइपुग्नको लागि एउटा चाहिँ सरकारी कर्मचारीको रूपमा पनि अर्को चाहिँ एउटा महिला कर्मचारीको रूपमा पनि यसमा चाहिँ कस्तो छ भने म चाहिँ पहिलादेखिको जोड्न चाहन्छु कि किनभनेदेखि वुमेन इन किन टेक्नोलोजीमा चाहिँ यहाँ लाइफ इनिसियली मैले भने नि भेरी कम्पिटेटिभ भनेर किन भन्दाखेरि आई सॉ दिस फ्रम इनिसियल डेज के लाइक वेन आई स्टार्टेड आई गट इनरोल्ड इन ब्याचलर्स फर इन्जिनियरिङ त्यो बेलादेखि नै वुमेन पार्टिसिपेसन यति कम के होइन जुन हामीहरूको क्लासमा चाहिँ अटेन्ड आई मिन अटेन्ड हुनुभएको टोटलमा चाहिँ फिमेल्स आर भेरी लेस एकदमै कम के अनि त्यो हुँदाखेरि चाहिँ मलाई अलिकति सर्टन टाइममा चाहिँ डिसहार्टनिङ पनि हुन्थ्यो कि यति कम है साथीहरू पनि कम हुन्छ अब किन चाहिँ नआउला लेडिज जस्तो फिल हुन्थ्यो होइन अनि पछि चाहिँ आई टुक द्याट एज अ च्यालेन्ज जस्तो पनि लाग्यो कि यति कम हुन्छ भनेदेखि वाइ नट आई हुन्छ नि स्ट्यान्ड आउट होइन एन्ड वाइ कान्ट आई बी लाइक अ सम राम्रो काम गरेर चाहिँ इन्सपिरेसन किन नहुने त सो द्याट मोर पार्टिसिपेसन होस् भोलिको दिनमा
होइन भनेपछि यो चाहिँ इभन हाम्रो नेपालको कन्टेक्स्टमा मात्र होइन कि सेम थिङ चाहिँ आई रियलाइज वेन लाइक आई वेन फर मास्टर्स इन डेनमार्क होइन त्यहाँ पनि के हेर्छु भनेदेखि आई वाज द ओन्ली लेडी के इन द आइसिटी द्याट प्रोग्राममा होइन बाहिर पनि एकदमै पार्टिसिपेसन कम रहेछ कि अनि त्यो बेलामा पनि मैले चाहिँ त्यहाँ चाहिँ भनौँ न आई रियली एक्सेल वेल कि त्यहाँ पनि होइन त्यहाँ चाहिँ सबैजना देवर वाउ इभन द केटीहरूले पनि ल केटीले पनि यस्तो गर्यो भन्दा इभन द्याट वाज द टक अफ द टाउन इन द्याट सिनेरियो अल्सो कि भनेपछि इट्स नट ओन्ली इन द कन्टेक्स्ट अफ आवर कन्ट्री लाइक होइन लाइक डेभलपिङ कन्ट्रिज बट इट्स द केस इन द अदर पार्ट अफ द वर्ल्ड अल्सो द सेम सिनेरियो इज देयर त्यस्तै गर्दाखेरि अब तपाईँले गभर्मेन्ट जबमा भनेर भन्नुभयो होइन द्याट वाज अल्सो भेरी डिफिकल्ट फर मी कि किन भन्दाखेरि म त पछि त्यो प्रिपरेसन टाइम पनि त्यति नै चाहिन्छ गभर्मेन्टमा एज यु सेयर होइन त्यहाँ चाहिँ तपाईँ एकदमै हार्डसिप गरेर पढ्नुपर्छ धेरै कोर्सेसहरू हुन्छ होइन एकदम कम्पिटेटिभ हुनुपर्छ र लास्टमा चाहिँ जुन बेलामा चाहिँ अब मेरो सेलेक्सन भयो या चाहिँ वी वेन्ट टु थ्रु लट अफ रिटन इन्टु रिटन एक्जाम्स एन्ड इन्टरभ्युज एन्ड एभ्रिथिङ अनि लास्टमा फाइनल रिजल्ट आउँदाखेरि चाहिँ दे वर टेकिङ लाइक 44 of the total candidates for now, no? I know 44 madhe there were only two girls, okay? I know it showed okay, that was the point, you know, it showed that kati participation kam raicha ta bhanus te organization ma jane ma 44 jana ma ta dui jana sa bhandinga aile pani ta present scenario ma pani ta kati cha ta ekdamai kam hola होइन किनभने त्यो बेलामा त आइटी त अलिकति ग्रोइङ स्टेजमै थियो नि सबैजनाले त एकदम ग्रोइङ हो यो टेक्नोलोजी यु हेभ टु कन्टिन्यू द्याट भन्ने थियो भनेपछि त्यहाँ पनि जम्मा दुईजना मात्र कि एन्ड त्यसले चाहिँ मलाई फेरि डिमोटिभेट गरेन कि त्यसले झन् मलाई मोटिभेट गर्यो कि सरी कठिन किलो त्यो दुईजना चाहिँ इट्स बिकज इन्टरभ्यू प्रोसेसबाट जम्मा दुईजना केटीलाई मात्र लिएको कि पार्टिसिपेन्ट के अरे जाने मान्छे नै कम होइन जाने मान्छे पनि कमै होला त्यो चाहिँ अब मलाई ठ्याक्क त्यो बेलाको स्ट्याटिस्टिक्स चाहिँ थाहा भएन तर जुन फाइनल रिजल्ट भयो त्यसमा चाहिँ दुईजना मात्र लेडिज के अनि मलाई त्यसमा चाहिँ झन् हाउ आई गट मोटिभेटेड वाज लाइक दुईजना त्यो पनि आई वाज अमङ द टप 5 होइन रिजल्ट्समा भनेपछि ओके आई हेभ टु डु समथिङ हियर है आई हेभ टु प्रुभ माइ सेल्फ सो द्याट दि अदर रेस्ट अफ द गर्ल्स आउटसाइड दे क्यान सी होइन द्याट ओके गभर्मेन्टमा यस्तो खान ज्याकेट खान एउटा गाह्रो पनि छ त्यो पनि अब हामी चाहिँ फ्री कम्पिटिसनमा आएको हो नि त भनेपछि देयर वाज नो पोलिसी अफ इन्क्लुजन एट द्याट टाइम भनेपछि दुईजना लेडिज जुन हुन्थ्यो हामीहरू वी वर इन अ इक्वल लेभल वी पार्टिसिपेटेड इन इक्वली भनेपछि त्यसरी जाँदाखेरि त द्याट्स यु आर मोर रेस्पोन्सिबल होइन यु हेभ टु बी अ सेट एन एक्जाम्पल यु हेभ टु प्रुभ द्याट इभन वुमेन क्यान यु नो गेट इन टु दिस सेक्टर एन्ड दे क्यान स्टिल सर्भाइभ विथ गुड रिजल्ट्स होइन सो द्याट इज अलवेज बिन इन माई माइन्ड के त्यसैले जहिले पनि म पनि अहिले अफिसमा पनि त्यहाँ काम गर्दाखेरि आई अलवेज हेभ द्याट थिङ इन माई कन्सियसमा चाहिँ हुन्छ कि ओके आई हेभ अ वुमेन सो आई हेभ टु डु लिटल बेटर के अलिकति जे चिजमा पनि एफोर्ट अलिक बढी लगाउनुपर्छ कि जस्तो फिल हुन्छ कि होइन बिकज द सिनेरियो इज नट सो इजी होइन वी हेभ टु बी अ लिटल मोर हुन्छ नि इन्टु इट त्यसैले चाहिँ काम गर्दाखेरि पनि इन्भाइरोमेन्ट अलिकति कम्पिटेटिभ नै छ रिप्रेजेन्ट पनि इनिसियल डेजमा थिएँ क्या मैले जोइन गर्दा चाहिँ अनि म मात्रै थिएँ कि उनीहरूले मान्छे पनि कमै थियौँ सुरु गर्दाखेरि हामी 7-8 पिपल थियौँ होला स्टार्टिङ गर्दाखेरि अनि कम्पनीमा म एक्लै केटी थिएँ कि होइन अनि यसलाई फर्स्ट डे चाहिँ कस्तो ल अप्ठ्यारो हुन्छ कि बोल्नलाई भनेर तर सपोर्टिभ नै थिएँ टिम लिड कलिग्सहरू पनि गर्नुपर्छ तिमीले गर्छौ होला थिएँ अनि अहिले पनि होइन 3 महिना भयो अब पनि केटी आउँदैन होइन अब 6 महिना भइसक्यो अझै आउँदैन होइन जति पनि हायर भइरहेछ केटा मात्र भइरहेछ कि होइन अनि अब प्रब्लम त भइरहेछ नि तर किन आउँदैन जस्तो चाहिँ भइरहेको थियो कि होइन अनि 1 वर्ष भयो अझै आएन होइन अनि सेकेन्ड इयर चाहिँ बल्ल सेकेन्ड इयरमा चाहिँ ल अब चाहिँ बल्ल 2 जना केटीहरूको इन्टरभ्यू भयो क्या ल ओके धन्न इन्टरभ्यूमा चाहिँ आएँ अनि त्यसपछि चाहिँ उनीहरू आएर चाहिँ 2 इयर्स चाहिँ एक्लै मतलब एक त कन्ट्री नै मेल डोमिनेटेड भन्छौँ होइन अनि झन् आइटी इन्डस्ट्री त्योमाथि झनै धेरै थियो अनि झन् एक्लै बस्नुपर्दा चाहिँ कहिलेकाहीँ चाहिँ अप्ठ्यारो क्या त्यो नर्मल काम गर्न अप्ठ्यारो भन्दा नि ल आफूलाई केही प्रब्लम भयो अरे होइन अनि कसलाई गएर सेयर गर्ने कोही नै छैन बुझ्ने मान्छे नै हुँदैन किनभने सबै अहिले चाहिँ होइन अहिले त हामी धेरै नै छौँ अहिले चाहिँ धेरै नै छौँ होइन अहिले त धेरै नै छ यसो लाइक अब हामी अहिले 40+ मेम्बर भइसक्यौँ अर्गनाइजेसनमा अनि मैले एउटा टिम लिड गर्छु त्यसमा चाहिँ अलमोस्ट 20-25 हामी टिम छौँ क्या अनि त्यसमा चाहिँ अब एटलिस्ट 6-7 केटी छ क्या अनि एटलिस्ट इक्वेल त बनाउन खोजिरहेको छौँ 6-7 भए पनि छौँ 25 त्यो भनेको चाहिँ ग्रो भइरहेछ 5 इयर्समा 1-7 हुनु एउटा टिममा अनि अरू टिममा पनि एड त भइ नै रहेछ नि त त्यो चाहिँ पोजिटिभ ग्रोथ चाहिँ छ तर त्यतिखेर चाहिँ ल के भइरहेछ यहाँ होइन साँच्चीकै नआउने रहेछन् कि होइन अनि ल बाहिरतिर खोज्दाखेरि ल एउटा लिडर्स खोजिन्छ नि त ल मेन्टर गर्नलाई त्यो पनि थोरै मान्छे मात्रै भेटिने कि
केटाहरू चाहिँ हुन्न चाहिँ हुन्थ्यो, तर अब केटीको लिडर खोज्नु पऱ्यो भने एक दुईजना थाहा हुन्थ्यो, एक त थाहा नै नहुने गएको छ भने जो पनि हुनुहुन्थ्यो त्यो बेलामा थाहा पाएँ, एकदम हायर पोजिसनमा मात्रै क्या, अब त्यो कसरी मेन्टरसिप त्यो लिने भन्ने कुरा नै थाहा थिएन क्या मलाई चाहिँ, किनभने कसरी कुरा गर्ने त्यहाँसम्म गरेर किन आफूलाई केही थाहा नै छैन होइन, अनि सिधै गएर सानसानो क्वेसन सोद्धाखेरि के भनिदिने हो कि होइन, अनि त्यस्तो चाहिँ हुन्थ्यो, तर अहिले चाहिँ धेरै नै राम्रो भइरहेको छ, प्रोग्रेस छ जस्तो लाग्छ मलाई चाहिँ। अग्मा म्याम, अघि हजुरले भन्छ नि होइन अब के अरे वेन यु आर स्टार्टिङ द जर्नी बिए गर्ने हो अनि लेट इट गो जस्तो होइन छोरी मान्छेलाई, सेम हियर म्यामले पनि अब डेनमार्कमा पनि नेपालमा मात्र त होइन रहेछ नि त, बाहिर पनि टक अफ द टाउन बन्यो त्यो कुरा होइन, सो वुमेन भएकै कारणले गर्दाखेरि चाहिँ केही अपर्च्युनिटीहरू मिस गर्नुभयो हजुरहरूले केही एक्सपिरियन्स छ भने जोबाट सुरु गर्दा पनि हुन्छ। मलाई त सो म चाहिँ मैले चाहिँ कस्तो भने नि यस्तो अहिले आएर सोचेँ भने नि मैले त आफूले आफूलाई कन्डिसन गरिसकेँ कि जसमा चाहिँ आई डोन्ट सी समवन एज अ मेल ओर अ फिमेल, जस्ट अ पर्सन हुन्छ नि, वेन आई वर्क इट जस्ट दे आर जस्ट पर्सन हुन्छ, मेरो कम्पनीमा पनि त्यस्तै कल्चर छ, एभ्री वान अराउन्ड इज यो मान्छेलाई होइन नट यो केटीलाई अरू यो केटालाई, यो मान्छेलाई आउँछ कि आउँदैन भन्ने हुन्छ होइन, सो त्यो अब लकिली भनौँ विभ बिन ब्रट अप लाइक द्याट होइन, एटलिस्ट हाम्रो जेनेरेसनहरू विभ बिन हामीले त्यो त्यो सटल ऊ त छ, डेफिनेटली छ घरैमा पनि मम्मी ड्याडीको बिहेभियरमा पनि एउटा सटल त सटलनेस त हुन्छै हुन्छ कि छोरी र छोरा भन्ने कुराहरू होइन, एन्ड देन बिहे गरिसकेपछि जो बच्चा पाइसकेपछि त्यो अर्कै लेभलको एस्कलेसन त छँदै नै छ होइन, तर ह्याभिङ सेड द्याट एउटा आफूले आफूलाई चाहिँ यसरी न्युट्रल राखेर बस्न सक्नु पनि इट इज च्यालेन्जिङ, तर एट द सेम टाइम इट हेल्प्स होइन, अब मेरो कम्पनी स्टार्ट गर्दाखेरि 5-10% मात्र फिमेल हुन्थ्यो, तर वी अलवेज ह्याड फिमेल डेभलपर्स नै क्या, नट जस्ट हुन्छ नि अब अरू खालको पोजिसनमा होइन कि डेभलपर नै कोडर्स नै हुन्थ्यो होइन, एन्ड देन इन द 15 years नाउ इट्स कम टु 25%, अब आई डोन्ट नो इफ इट्स अ गुड थिङ अर अ ब्याड थिङ होइन, 5%बाट 25% इज अ गुड नम्बर, बट देन इट्स अलरेडी 15 years होइन, अनि अरू टेक कम्पनीजहरूमा हेऱ्यो भने पनि द पर्सेन्टेज अराउन्ड द्याट 20-25% नै हो, एन्ड देन त्यसमा पनि एकदमै टेक्निकल चाहिँ अलिक कमै छ, लाइक दे इभेन्चुली हुन्छ नि स्टार्ट गर्छ तर दे इभेन्चुली मुभ टु इदर अब प्रोजेक्ट म्यानेजमेन्टतिर होइन या क्युएतिर अलिकता साइड लाइनमा क्या कोर उन भएर, तर विच इज अल्सो फाइन इट्स फाइन, सो त्यो चेन्ज चाहिँ छ होइन, तर इट विल टेक सम टाइम। ओके, लाइक म्यामले भन्नुभयो जस्तै म चाहिँ आफूले आफूलाई जेन्डर न्युट्रल नै राखेर बस्छु होइन, किन भन्दाखेरि इफ आइएम फिमेल इफ आइएम मेल भनेर मलाई सोच्न लाग्यो भने मेरो लागि चाहिँ रेस्ट्रिक्सन्स फर्स्टमै आफैले क्रिएट गरेँ कि, सो त्यो रेस्ट्रिक्सन चाहिँ म आफूलाई राख्दै राख्दिनँ होइन, आई अलवेज अप्लाई एज अ लाइक वान इन्जिनियर अनि केही एन्टरप्रेनर भनेर इन्टरनेसनल के गर्नु छ भने पनि मलाई मेरो फर्स्ट थटमा चाहिँ जेन्डर आउँदै आउँदैन, सो त्यसले गर्दा पनि मैले अब जति मिस गरेँ त्यो मेरै स्किल ल्याक भएर गऱ्यो होला होइन, अनि जति पाएँ मेरै स्किलले गर्दा पाएँ होला, अनि त्यो कुरामा चाहिँ त्यो फर्स्ट थोट नै आफूलाई आउनै दिँदिनँ, त्योले नै हामीलाई झन् पछाडि धकेल्छ जस्तो लाग्छ कि, अनि इभन मेरो अहिले चाहिँ मैले त्यो नसोचिकन नै प्लानिङ गर्दा पनि हाम्रो टिममा चाहिँ धेरै गर्ल्स भएछौँ कि, लाइक हाम्रो त्यो प्लानिङ पनि थिएन होइन, लाइक अब जो क्यापेबल छ त्यही आउँछ भनेर नै गर्ने हो नि त, अनि त्यो गर्दा गर्दै पनि वी हेभ मोर गर्ल्स रहेछ, अनि अस्ति मात्रै फिगर आउट गर्दा हामीसँग 2-3 मात्रै टिममा दुईजना मात्रै मेल हुँदो रहेछ कि, अनि त्यो चाहिँ हाम्रो कुनै पनि प्लानिङ थिएन, सो मिस त भयो होला नोनली अननोनली होइन, तर त्यसरी सोच्यो भने आफैलाई नै गाह्रो हुने जस्तो लाग्छ, सो सोचेको चाहिँ छैन। मेरो चाहिँ एक्चुअलमा फ्यामिली चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ, लाइक भनौँ न मेरो लाइक आफ्नो घरतिर पनि धेरै नै केटीहरू छौँ अनि अलिक राम्रै गरिरहनु भएको छ, सो मेरो फुपूहरूदेखि लिएर सबैजना नै अलरेडी अलिक राम्रै भएको हुनाले, इभन मेरो ड्याडको चाहिँ कम्प्युटर सप छ, सो उहाँ म्यामहरूले भन्नुभएको जस्तो बच्चादेखि नै कम्प्युटर चलाइरहेको, सो उहाँहरूले नै पुस गरिरहनु भएको, गर त ट्राई गर, अनि लाइक मेरो ड्याडले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि क्वेसन सोध्दा चाहिँ कहिले पनि नडर भनेर बच्चादेखि नै भन्नुभएको थियो कि, सो बच्चा बेलामा चाहिँ म एकदमै डरपोक टाइपको थिएँ कि, लाइक इभन होइन बोल्ने नि टिचरहरू होस् साथीहरूसँग होस् बोल्ने डराउने, अनि पछि उहाँले त्यसरी भनेर पुस गरेपछि ओके क्वेसन सोध्ने त हो नि ठिक छ एन्सर पायो भने ठिक छ पाएन भने ठिक छ भनेर त्यो अनुसार मुभ गर्दै जाँदाखेरि चाहिँ त्यस्तो एकदमै लाइक भनौँ न केटाहरू पनि अब साथीहरू मेरो त म्याक्सिमम् केटाहरू नै हुन्छ, अब अफकोर्स ब्याचलर्समा पनि हामी 4 मात्रै केटीहरू थियो क्लासमा,
चारजनामा पनि अहिले थाहा भएसम्म तिनजना मात्र हामी आइटी फिल्डमा काम गरिरहेको छौँ अनि एकजना चाहिँ एकदमै राम्रो पोजिसनमा अलमोस्ट सी लेभलमै पुगिसक्नु भएको छ सो अनि अहिले पनि हाम्रो टिममा रिसेन्टली अहिले भनौँ न अहिलेसम्म लास्ट टु इयर्समा चाहिँ म एकजना मात्रै केटी थिएँ कि बट हिजोदेखि बल्ल हामी दुईजना इन्टर्नहरू लाइक फिमेल इन्टर्न्सहरू चाहिँ एड गरेको थियो बट त्यही हो क अफिसमा पनि त्यस्तो धेरै केटीहरू त छैन आउट अफ 80 लाइक आज भर्खर म फोटोसुट पढै आएको कलेज अफिसमा पनि हाम्रो त्यो वुमेन्स डेको लागि फोटोसुट भएको थियो अघि काउन्ट गर्दा कति 10 जना हुन्थ्यो आउट अफ 85 पिपल सो अझै पनि ग्रो नै गर्दैछौँ बट मेरो जर्नीमा चाहिँ त्यस्तो रेस्ट्रिक्सन चाहिँ मैले अहिलेसम्म देखेको छैन सबै नै सपोर्टिभै हुनुहुन्छ सबैले नै हेल्प गरिरहने भएकै छ होइन लाइक केटी हो तिमी यस्तो गर्नु हुँदैन चाहिँ भन्नुभएको छ होइन लाइक इभन मेरो ग्रान्ड मम ग्रान्ड ममसँग बस्छु अनि मैले फर्स्टमा यहाँ भैरवमा जोइन गर्दाखेरि चाहिँ राति घर पुग्दा 10 बज्ने 11 बज्ने त्यस्तो हुन्थ्यो कि अफिस चाहिँ बालुवाटारमा म चाहिँ भक्तपुरमा बस्थेँ अनि भर्खर स्कुटर चलाउनु सिकेको अनि अझै चाहिँ रातभरि लाइक म चाहिँ मेरो ग्रान्ड ममलाई अझै हुन्छु सो उहाँ चाहिँ रातभरि कुरेर बस्छ नआएसम्म टेन्सन लिएर बसिराख्ने त्यहाँदेखि इभेन्चुअली चाहिँ होइन काम गर्नु गएको हो ठिक छ टाइममा आउँछ आफ्नो काम गर्छ सुत्छ भनेर ओके भनेर त्यो उहाँले चाहिँ एडप्ट गरिसक्नु भयो क्या सो अब बिस्तारै हुँदैछ चेन्ज हुँदैछ अरूलाई पनि हेल्प हुन्छ होला त्यही त एज इन हेर्दाखेरि सबैजना चाहिँ सानोदेखि नै टेक फ्रेन्डली टेक स्याबी नै हुन्छ रहेछ होइन तर श्रृङ्खला म्याम चाहिँ भनौँ न फिजिक्स पढेर यहाँ आएको भन्नुभयो नि त सबैजना आइटी भन्ने बित्तिकै ओ आइटी हुन्छ नि त तर हजुरले चाहिँ द वे यु स्विच नि गर्नुभयो यो चाहिँ धेरैको लागि सायद इन्सपायरिङ पनि हुनसक्छ आइटी ब्याकग्राउन्डबाटै नभएरै युआर इन टु दिस होइन सो केही यसमा केही छ हजुरको जस्तो मैले सुरु गर्दाखेरि चाहिँ अब मलाई त्यस्तो कम्प्युटरमा इन्ट्रेस्ट नभएको थियो होइन मलाई नै मैले ठ्याक्क प्लस टू सकेर चाहिँ इन्जिनियरिङ गर्छु भन्ने चाहिँ थिएँ कि अनि तर मेरो मलाई चाहिँ पुलचोकमै गर्छु भन्ने थियो क्या होइन अनि मेरो ठ्याक्क नाम निस्केन अनि म नेक्स्ट इयर ट्राई गर्छु भनेर सोचेको थिएँ होइन अनि घरबाट चाहिँ ऊ चाहिँ नगर ग्याप चाहिँ नराख पढ भने मलाई ठिकै छ अब अर्को इन्ट्रेस्टिङ चाहिँ के सब्जेक्ट छ त मलाई त होइन अनि किनभने मलाई पनि सबैलाई जस्तो फिजिक्स र म्याथ चाहिँ एकदमै मनपर्ने क्या अनि म फिजिक्सै पढ्छु अनि मेरो फेरि बच्चैदेखि चाहिँ अब यो इन्जिनियरिङको भूत आउनुभन्दा अगाडि चाहिँ प्रोफेसर भन्न मन थियो कि टिचर होइन अनि ल फिजिक्स पढेपछि म्याक्सिमम् मान्छे रिसर्चर र प्रोफेसर भन्छ म ल म फिजिक्सै पढ्छु प्रोफेसर भन्छ होइन अनि कलेज जाँदा चाहिँ टिचरहरूले इन्जिनियरिङ नगर सिमिलर कुरा हो यसमा पनि तिमीहरूले धेरै अपर्च्युनिटी पाउँछौ यही गरेर अनि 4 इयर्स पढ्यो अनि लास्ट इयर चाहिँ एउटा कम्प्युटर सब्जेक्ट थियो क्या मतलब कम्पलसरी जो जसले पनि बिएससी गर्छ त्यो पढ्नै पर्ने अन्त त्यसमा चाहिँ कस्तो मिनिमल कुरा थियो क्या जस्तो हामीले 8-9 सिकाएको कम्प्युटर चाहिँ ब्याचलर 4th इयरमा गएर सिकाएँ कि अनि यो त मलाई पहिल्यै आउँछ किन यो कुरा म सिकेर यहाँ आएर सिक्न पर्ने थिएँ तर त्यो चाहिँ एसेन्सियल कसले नपढाए मान्छेले नि त्यो कुरा चाहिँ एसेन्सियल छ कम्प्युटरको बेसिक कुराहरू चाहिँ भने होइन यो सकेपछि म चाहिँ म यो मेरो होइन रहेछ म चाहिँ आइटीमै जान्छु किनभने यो मलाई धेरै अगाडि थाहा थियो म फेरि पछाडि परिसकेँ भनेर चाहिँ अनि म फेरि एक्सप्लोर गर्न थालेँ क्या किनभने मैले एकाडेमिक त मैले पढिसकेँ नि त तर मेरो इन्ट्रेस्ट त्यो पनि हो तर त्योभन्दा बढी अर्कै रहेछ भन्ने कुरा चाहिँ फेरि उयो गरेर चाहिँ मैले इन्जिनियरिङ छोडेर आइटीमा आउनुभयो हजुर चाहिँ इन्जिनियरिङ त एउटा सोच मात्र थियो त्यो त कम्प्लिटै भएन अनि तर अब मैले फिजिक्स पढेँ अनि एकाडेमिक त्यो भयो नि म चाहिँ अब एक्सप्लोर गर्छु ल ट्राई गर्छु भयो भने चाहिँ भइहाल्यो भएन भने पढेको छँदैछ अब अर्को पनि ब्याकअप प्लान त थियो नि त अनि त्यसरी चाहिँ मैले सुरु गरेँ तर अहिले हेर्दा त्यतिखेर चाहिँ आफूलाई देख्दा क्या प्राउड फिल हुन्थ्यो कि म यस्तो छुट्टैबाट आएको होइन त्यहाँदेखि म यस्तो गरिरहेको छु भनेर तर कति अब म नेपालमा चाहिँ कमै देखाएको छु होइन त्यहाँदेखि स्किल चाहिने हो एकाडेमिक भन्दा भनेर धेरै मान्छेले भन्छ तर अब अहिले मैले रिसेन्टली इन्स्टाग्राममा चाहिँ म कति यस्तो वुमेन लिडर्सहरू जो आइटीमा छ साइबर सेक्युरिटीमा छ फलो गरिरहेको थिएँ अनि अस्ति भयो एउटा भिडियो हेरेको थिएँ कि अनि म चाहिँ एस्ट्रोनट इन्जिनियरिङ हो अनि मैले चाहिँ करियर चुज गरेर साइबर सेक्युरिटीमा आएको भनेर अनि ओहो म जस्तो मान्छेहरू म पनि राइटै पाथमा छु रङमा चाहिँ होइन रहेछ जस्तो भइरहेको थियो क्या त्यस्तो धेरै मान्छेहरू हुँदो रहेछन् किनभने साइबर सेक्युरिटी चाहिँ अहिले ग्लोबल्ली यति धेरै चलिरहेको छ नि त त्यो भएर पनि म्याक्सिमम् करियर स्विच गर्ने मान्छे चाहिँ भेटि नै रहेछ क्या साइबर सेक्युरिटीमा चाहिँ मैले देख्दाखेरि चाहिँ जस्तो यो ठ्याक्क हामीले साइबर सेक्युरिटीकै कुरा गरिराख्दाखेरि के बाहिर मान्छेहरूमा चाहिँ कस्तो नर्मल मान्छेहरू हुन्छ नि भनौँ न जसलाई यो आइटीको वर्ल्डको कुनै कुरा नै थाहा छ उनीहरूलाई साइबर सेक्युरिटी भनेको चाहिँ के हो भनेर त्यो
थाहा पनि छैन नि त होइन अहिले पनि कति धेरै मान्छेहरूलाई चाहिँ त्यो साइबर सेक्युरिटी भनेको के हो भनेर थाहा पनि छैन कि अहिलेको जेनेरेसन जब कि हामीले चाहिँ आइटी चाहिँ एकदमै ग्रो गरिरहेछ है यो ठाउँमा पुगिरहेछ है भनेर त्यो भइराख्दाखेरि चाहिँ पहिलादेखि यहाँसम्म आउँदाखेरि हामीले धेरै चेन्जेस त हामीले त्यो देखिसकेका छौँ होइन तर पनि मैले फेरि एकचोटि हिस्ट्रीमै जान चाहेँ क्या सुरुमा त्यो सुरुवात गर्दै गर्दाखेरिको केसमा होइन तपाईँहरूले चाहिँ जस्तो यो सेक्टरमा काम गर्दै गर्नु पर्दाखेरि चाहिँ गरिराखेको बेलामा फेस गर्नु परेको एकदमै त्यो मेजर च्यालेन्ज मेजर भन्दा नि कस्तो भने हेट मैले चाहिँ यो फेज पार गरेँ है भन्ने खालको त्यस्तो कुनै एक्सपिरियन्सेस छ मेरो चाहिँ एउटा त्यस्तो च्यालेन्जेसै नभनौँ होइन म फर्स्ट डेमा चाहिँ क्लाइन्टकोमा जान्थेँ क्या अनि अब मसँग अब एक त कलिग नै मेल मात्रै थियो मेल कलिगहरूसँग गयो होइन अनि क्लाइन्टहरूले अब इन्टरेक्सन गर्नुपर्छ नि त अनि इन्टरेक्सन गर्दाखेरि क्वेसनहरू अब इन्टरेक्सन गऱ्यो अनि कहिले मलाई हेर्दा गर्दैन भन्ने कहिले थाहा छैन जस्तो गरिदिने क्या होइन अनि थाहा छैन जस्तो गर्ने होइन अनि थाहा नै छैन जस्तो गर्ने अनि तर अब मलाई थाहा भएको कुरा चाहिँ एन्सर चाहिँ दिइरहन्थ्यो क्या यस्तो हो भनेर भन्दैछ अनि अब त्यतिखेर मेल फिमेल भन्दा नि मलाई किन सोधिरहेन यो मान्छेले होइन किनभने मलाई थाहा छ नि त कति कुरा थाहा छ अब त्यसपछि बिस्तारै ल स्किलले नै होला किनभने मसँग स्किल कम छ जस्तो लाग्यो होला उसलाई अनि मैले चाहिँ आफ्नो स्किल डेभलप गर्न थालेँ क्या के गर्दा चाहिँ म आफ्नो स्किल डेभलप गर्न सक्छु अनि पढेँ अब अरू मान्छेहरूले के गरिरहेछ त अनि भनेर त्यसरी पढ्दै जाँदाखेरि अनि त्यही क्लाइन्ट क्या होइन त्यही क्लाइन्टले मलाई अब रिसेन्टली नै हामी अब अहिले उहीसँग काम गरेर हुन्छ भनेपछि कल गर्नुभयो रिसेन्टली हामी काम गरेर थियौँ अनि त्यसपछि अनि एउटा इस्युज आयो गरौँ न त भने अनि त्यो दिनमा एकदम बिजी थिएँ क्या अनि अहिले आउन मिल्छ भने म अहिले आउन चाहिँ मिल्दैन अहिले आउँछ भने चाहिँ म कसैलाई पठाइदिन्छु भने होइन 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 अहिले अलिक पछि आएन भने चाहिँ आउनु तपाईँ नै आउनु है फ्रम द्याट टु हियर द जर्नी अनि त्यो दिन चाहिँ कस्तो लाइक अब मैले धेरै कुरा ओभरकम गरिसकेँ होइन अब उसले जुन हिसाबमा उसले अब सोच्न त्यस नसोचे होला होइन अब केटी भएर उसलाई थाहा छैन अरू भर्खर हुन्छ त्यति ट्रस्ट नगरेको होला पहिला त अब स्किलले नै ट्रस्ट नगरे हुन्छ किनभने मेरो नि रिसेन्टै डेज थियो तर अहिले त्यसरी बोलाउँदाखेरि चाहिँ ए मैले धेरै कुरा सिकिसकेँ कि किनभने त्यतिखेर त मलाई कम्युनिकेसन गर्न पनि आउँदैन थियो सफ्ट स्किलहरू नेसेसरी हुँदो रहेछ भने त्यसमा नि मैले डेभलप गरेँ टेक्निकल स्किल नै डेभलप गरेँ अनि आज त्यसरी कसैले बोलाउँदा चाहिँ खुसी लाग्दो रहेछ क्या मैले त्यस्तो भनेको थियो यसरी बोलाउनु भयो आज भनेर चाहिँ यसमा चाहिँ मलाई के लाग्दो रहेछ जस्तै हरेक मान्छेको चाहिँ एउटा वर्क लाइफमा चाहिँ डिफ्रेन्ट फेजेसहरू हुन्छ नि त होइन लाइक मेड बी फर मेल अर फर वुमेन होइन वुमेनहरूको केसमा चाहिँ के हुन्छ जस्तो लाग्छ भने एभ्री इन्डिभिजुअल ह्याभ टु प्रुभ के फर्स्टमा त इनिसियली कुनै पनि एउटा करियर चुज गर्दाखेरि त फर्स्टमा नै त सबैले एकैचोटि त पत्याउँदैन नि त होइन यु ह्याभ टु सो यर स्किल्स अनि आफ्नो कन्फिडेन्स एभ्रिथिङले चाहिँ हामीले फर्स्ट इनिसियल फेजेसमा चाहिँ त्यो फेजमा जानुपर्छ जान्छ कि जो पनि जस्तो लाग्छ मलाई होइन आफ्नो स्किल प्रुभ गर्ने सबैलाई र त्यसमा चाहिँ विशेष वुमेनहरूले चाहिँ अलिक धेरै मेहनत गर्नुपर्छ जस्तो लाग्छ क्या इनिसियलमा जस्तै उहाँलेको एक्सपिरियन्स भन्नुभयो नि सुरुमा त उहाँलाई इन्टरटेनै गरेन नि त होइन दे नट इभन थट द्याट उसकोबाट पनि केही आन्सर आउँछ या त्यस्तो भनेर फर्स्टमा हेर्ने हुन्छ नि त्यसलाई नै पहिला सुरु चाहिँ इनिसियल डेजमा नट अलवेज कि पछिसम्म होइन सुरुमा चाहिँ एउटा प्रुभ गर्नलाई चाहिँ वुमेनहरूले अलिकति स्ट्यान्ड आउट गरेर चाहिँ एउटा गरिसकेपछि चाहिँ अनि पछि चाहिँ लाइक यु डोन्ट फिल के वेदर यु आर फिट फर द्याट इन टर्म्स अफ जेन्डर अर नट के पछि चाहिँ युर स्किल विल टेक यु फर्दर होइन पछि त जस्तै उहाँले भन्नुभयो जस्तै मेल फिमेल हो कि मलाई केही मतलब हुँदैन भनेर भन्छ नि पछि त अब मैले पनि सधैँ चाहिँ हुन्छ नि आफ्नो टास्क कम्प्लिट गरिसकेपछि त त्यहाँ जेन्डरको कुरा नै आउँदैन नि त्यसैले इनिसियलमा चाहिँ अलिकति धेरै वर्क गर्नुपर्छ कि जस्तो लाग्यो कि किनभने मैले मेरो पनि 15 इयर्स करियर भइसक्यो होइन प्लस करियर भइसकेपछि इनिसियल डेजमा चाहिँ त्यस्तो लाग्थ्यो तर पछि ग्रेजुअली हुँदै गइसकेपछि त आई डोन्ट फिल एनी त्यस्तो भन्छ नि बाधाहरू या चाहिँ त्यस्तोहरू केही छ जस्तो लाग्दैन कि बिङ अ फिमेल अनि त्यसमा चाहिँ अर्को चाहिँ के पनि थियो भन्दा मलाई चाहिँ होइन अब पहिला चाहिँ इन्डिभिजुअललाई स्किल डेभलप गर्नुपर्छ मलाई चाहिँ केटी भएर धेरै फाइदा भएको छ जस्तो लाग्छ एकदमै फाइदा भएको छ अब काम गर्दै गऱ्यो अनि सानो कुरा गऱ्यो भने वा उसले त कस्तो केटी भएर यस्तो कुरा गऱ्यो भन्छ नि त होइन अनि अर्को चाहिँ यो टेक पानालाई नै मलाई चाहिँ थ्याङ्क्स भन्नु लाग्छ कि एउटा आर्टिकल दिनुभएको थियो क्या उहाँहरूले चाहिँ मेरो बारेमा लाइक भर्खर 4 इयर्स ब्याक होला फर्स्ट जेनेरेसन अफ एथिकल ह्याकर भनेर दिनुभएको थियो होइन अनि त्यो आइएससी चाहिँ लाइक ओहो यस्तो मान्छे हुँदो रहेछ होइन अनि पहिला त नेपालमा एथिकल ह्याकर भन्ने कन्सेप्टै उयो छ साइबर सेक्युरिटी भन्ने बित्तिकै ह्याकिङहरू मात्र भनेको थियो अनि त्यसमा त्यो आर्टिकल आइएससी चाहिँ अब मलाई रिच आउट गर्ने मान्छे नि कति धेरै थियो क्या ल यो कुरा सिकाइदिनु यो गर्ने होइन अनि
अब तिमी त्यसरी आर्टिकलमा आएको रहेछौ भन्यो भने चाहिँ त्यसले चाहिँ धेरै अपर्च्युनिटी चाहिँ आयो क्या, झन् काम गर्न चाहिँ ल गर्दो रहेछ, केटीहरू पनि साइबर सेक्युरिटीमा रहेछ भन्ने कुराहरू चाहिँ थाहा भयो नि त मान्छेलाई. अनि हो त्यो आर्टिकलले चाहिँ मलाई चाहिँ एकदमै हेल्प गरेको छ क्या, अपर्च्युनिटी पाउनलाई धेरै हेल्प गरेको छ. अनि केटी भएपछि झन् धेरै पाइन्छ जस्तो लाग्छ क्या, उसले केटी भएर त गरिरहेछ होइन, अनि उसलाई चाहिँ चान्स दिनुपर्छ भन्ने हुन्छ होइन, अनि झन् अगाडि अगाडि बढिन्छ क्या. मलाई चाहिँ त्यही मैले चाहिँ धेरै अपर्च्युनिटी चाहिँ पाएको छु जस्तो लाग्छ मैले चाहिँ त्यो केही अपर्च्युनिटी नपाउनु भन्दा पनि. प्लस केटीहरू कम पनि भएर होला, हामीले गरिरहेको भएर अलिक धेरै चान्स पाउने या यसमा चाहिँ एउटा मैले के जोड्न खोजेँ ल, बिकज अघि उहाँले पनि क्वेसन गर्नुभएको थियो, आइएम सो ह्याप्पी दे बोथ मेन्सन्ड कि वी हेभ टु लुक एट इज जेन्डर न्युट्रल भनेर, कि त एकदमै सही कुरा गर्नुभएको थियो कि मुखसम्म आइसकेको कुराहरू भन्दाखेरि भ्यालिडेसन हुन्छ नि त. मलाई चाहिँ च्यालेन्जेसमा नि होइन, आई डोन्ट नो हाउ यु पुट इट, इज इट अ च्यालेन्ज अ वाट होइन. मलाई चाहिँ दुइटा कुरा लाग्छ कि एउटा इम्पोस्टर सिन्ड्रोम पनि हुँदो रहेछ कि इन्डिभिजुअल्समा. म चाहिँ त्यसबाट गुज्रिसकेको मान्छे भएकोले मैले भन्न सकेँ, म पहिला सधैँ एज अ वुमन नै भन्थेँ कि एज अ वुमन मैले यो गरेर, एज अ वुमेन मैले त्यो गरेर होइन, मलाई कस्तो गाह्रो भयो. एज अ एज एज दे पुट इट भेरी नाइसली द्याट इफ युआर अलरेडी पुटिङ युर सेल्फ लोवर देन समबडी देन त्यो इन्फेरिटी त अभियसली नै हुने भयो. त्यहाँ मैले देखेको चाहिँ यससँग जोड्दाखेरि वान अफ द बिगेस्ट च्यालेन्ज फर मी है, फेरि अरूलाई नहुनसक्छ, मैले मेरो पर्सनल एक्सपिरियन्स एन्ड पिपल द्याट आई नो भनौँ न, अथवा यहाँ पनि हुनसक्छ आई डोन्ट नो होइन, मिसोजिनी इज द मेन प्रब्लम जस्तो लाग्छ कि मलाई. एन्ड मिसोजिनी डज नट डिफ्रेन्सिएट बिट्विन जेन्डर्स के, एन्ड मिसोजिनी हुने मान्छे मेल मात्र हुन्छ भन्ने जरुरी हुँदैन है. सो मैले त्यो चाहिँ मैले एकदमै फेस गरेको छु, वेयर अ फेलो फिमेल, अ फेलो लेस्बियन, अ फेलो गे, अ फेलो म्यान भनौँ न होइन, दे अल्सो हेभ बिन एन अब्स्टेकल फर मी. सो इट्स नट जस्ट द मेल, एक्चुली मेल मेम्बर्स हेभ हेल्प्ड मी बी वेयर आई एम हियर के, वेरी अनेस्टली. एज यु सेट यो केसमा भयो, मेरो केसमा माई फादर, माई ग्रान्ड फादर, अभियसली वुमेनहरू त भइहाल्यो, देयर आर भेरी स्ट्रङ वुमेन आउट हियर. मैले यो केस पहिला पनि भनेको छु, म अहिले पनि भन्छु होइन, हामीले भनेको अहिले कस्तो भने, अगेन मैले ब्ल्याङ्केट अप्रोच लिन खोजेको होइन, बट आइम स्योर यु गाइज विल अग्री, वेन वी वर स्टार्टिङ आउट, एज सी अल्सो मेन्सन्ड अबाउट द वर्ड मेन्टरसिप होइन, वेन आई वाज स्टार्टिङ आउट आई कुड ओन्ली सी माई मदर राइट, आई कुड साँच्चै मैले देख्दै देखेको थिइनँ कि कोही एकजना केटीलाई मैले कसलाई चाहिँ मैले इन्सपिरेसन, सुस्मिता सेन, प्रियङ्का चोपडा, दिस पिपल होइन, अनि नेपालमा को छन् त ल हेरौँ. अनि पछि गएर अभियसली वी ह्याड आवर वुमेन प्रेजिडेन्ट रेस्पेक्ट स्टुअर होइन, द टेक्नोलोजी फिल्डमा के नाम आइहाल्छ कि, केटाहरूको नाम आइहाल्छ, शिक्षित दाई, विभूषण दाई, ब्ला ब्ला नाम आइहाल्छ. अनि केटीको नाम लिने बेलामा कसको नाम लिने मलाई थाहा, अहिले अफकोर्स देयर सुमना दिदी हाम्रो नाम आउला होइन, अहिले आउँला, तर वेन आई वाज स्टार्टिङ आई कुड नट सी दोज नेम्स. So, अहिले जुन यो भनौँ न 10-15 इयर्सको, आइ एम स्योर यु गाइज विल अल्सो अग्री होइन, यति काम भएको छ वेयर वी हेभ सोन त्यो सेनिटाइजेसन अफ जेन्डर रोल्स त छँदैछ, सेनिटाइजेसन अफ मेन्टोर्स आर अल्सो रिक्वायर्ड होइन. लेट्स से सी इज माई मेन्टोर कि, उहाँ मभन्दा एज कमको होस् या बढीको होस्, मेन्टरसिपसँग त्यो एजको केही पनि मतलबै छैन नि त, जेन्डरसँग पनि मतलब छैन. सी इज एन इन्सपिरेसन टु मेक सिफ्ट गरेर पनि सी इज नट स्केयर्ड. हाम्रो त्यति बेला त सिफ्ट गर्नु ला ला यर लस भयो भन्ने हुन्थ्यो नि त होइन. सो त्यो मेन्टरसिपको उसमा मेरो चाहिँ अलिक के रिक्वेस्ट छ भने, यु नो हुएभर इज आवर सिनियर वुमेन अर सिनियर पिपल हुएभर हेभ बिन देयर, उहाँहरूलाई अभियसली त्यो के भन्छ त्यो अगाडि आउनुपर्ने त्यो प्लेटफर्म त दिने त छँदैछ. त्यो नहुँदाखेरि इस्यु चाहिँ, I used to question who am I going to look forward to. So the challenge was, मैले कोही देखेकै छैन भने म त्यो पोजिसनमा बस्न सक्छ कि सक्दैन भन्ने च्यालेन्ज पनि हुन्थ्यो भन्न खोजेको क्या मैले. यु अन्डरस्ट्यान्ड वाट आई एम ट्राइङ टु से, रिप्रेजेन्टेसन, एक्ज्याक्टली, रिप्रेजेन्टेसन म्याटर्स, सी इज गट द करेक्ट वर्ड्स, आई विल जस्ट टेल अ स्टोरी, रिप्रेजेन्टेसन म्याटर्स. रिप्रेजेन्टेसनको कन्टेक्स्टमा पनि लाइक पहिला चाहिँ लाइक अब रिप्रेजेन्टेसन थिएन नि त होइन, स्ट्रेस अझ टेक फिल्डमा त झन् छँदै नै छैन नि त होइन, एन्ड देन इट डिन्ट रियली म्याटर होइन. म चाहिँ लाइक आई फिल लाइक आई एम मोर अफ एन अन्टरप्रेनर, अनि अल आई केयर अबाउट वाज मनी ब्रिङ बिजनेस होइन. जस्तै क्लाइन्टलाई पिच गर्न जाँदाखेरि इन माई अर्लियर डेज मेरो बिजनेस पार्टनर हुनुहुन्छ दुईजना, थ्री अफ अस को फाउन्डर एन्ड टु अफ देम आर मेल होइन. सो क्लाइन्टमा गयो, दे वुडन्ट लुक एट मी क्या, तर त्यसलाई चाहिँ लाइक आई डिन्ट लाइक
feel offended or anything. As long as the business is coming, I didn't care who the client is comfortable with. So eventually about to काम गर्दै गयो रिलेसनसिपहरू बिल्डअप हुँदै जाँदाखेरि चाहिँ अनि दे आर ओपन अहिले चाहिँ त्यस्तो छ देयर आर इन्स्टेन्सेस बट आई थिङ्क हामी एज अ वुमन चाहिँ हामी जसरी ब्रटअप भइरहेको छ जसरी ऊ भइरहेको छ त्यो सटल सटल उहरू कुराहरू चाहिँ वी काइन्ड अफ पुस लेट गो गर्न सक्छौँ पनि क्या वी डोन्ट सरी हेभ यु ह्याड एनी एक्सपिरियन्स वेयर अ फेलो वुमन हेज गिभन यु द्याट लुक्स एन्ड स्टफ मलाई चाहिँ भएको छ धेरैचोटि मलाई चाहिँ बिकज आई हेभ बिन अलवेज बिन सराउन्डेड बाई मेल होइन यस्तो इन्डस्ट्रीमा यति धेरै छ कि अनि त्यो आफूले आफूलाई कन्डिसन गर्नु वाज माई एस्केप हुन्छ अनि अदरवाइज आई वुडन्ट ह्याभ बिन एबल टु सर्भाइभ होइन रिप्रेजेन्टेसनको कुरामा पनि आई डिन्ट रियलाइज how much representation matters until I had a baby, you know. So, bistare bistare bacha ko curiosity haru jadai jancha aba hamro ta society so conditions are blue is for boys, pink is for girls, football is for boys, and then Barbies are for girls bhanne sancha haina. Ani tyo kasto instill bhara jane raicha ke tha na bhaikana pani I buy pink clothes and then pink toys and then tyo huncha ani e hoina like though I'm not like that hunch ani I always wear black or something dark hunch ani ani tyo le garda khari cha representation ta kunai president hunu pardaina kunai prime minister hunu pardaina me as a mother or my husband as a father pani tyo representation cha dinu saknu pardo raicha ki हरेक कुरामा जेन्डर भन्ने नै हुनुपर्छ भन्ने छैन इफ यु लाइक ब्ल्याक द्याट्स फाइन इफ यु लाइक ब्लु द्याट्स फाइन इफ यु लाइक सकर ओभर अर यु लाइक कार्स ओभर बार्बी द्याट्स एब्सोल्युटली फाइन अर यु लाइक बोथ द्याट्स एब्सोल्युटली फाइन एन्ड किचन इज नट फर जस्ट फर मदर्स हुन्छ नि त्यो रिप्रेजेन्टेसनले चाहिँ कति म्याटर गर्दो रहेछ भनेर चाहिँ एन्ड देन आई स्टार्टेड टु रियलाइज द्याट कि एन्ड देन अब अहिले त इट्स अ हट टपिक होइन अनि देन त्यो भएर पनि आई अब म चाहिँ एकदमै आफ्नै उसमा जोनमा बसेर काम गर्ने मान्छे अब चाहिँ लाइक आई निड टु कम आउट अफ माई सेल्फ हुन्छ नि अब आई हेभ अ 15-16 इयर्स अफ एक्सपिरियन्स होइन मेबी माई सेयरिङ द्याट एक्सपिरियन्स इज माइट हेल्प सम वान अर इन्सपायर सम वान त्यो भयो इन्सपायरै भयो भने त आई बी सो प्राउड अफ माई सेल्फ होइन तर एटलिस्ट इट क्यान हेल्प भन्ने चाहिँ एउटा रियलाइजेसन चाहिँ मलाई आफूलाई पनि अब या दिस इज भेरी करेक्ट बिकज यु नो सरी वान अफ द थिङ्स आई वन्ट टु सेयर अघि भन्दा आई काइन्ड अफ फरगट वाज जुन सिनियर वुमेनहरूको कुरा गरेँ नि होइन आइ एम नट ट्राइङ टु से युआर सिनियर आइ एम जस्ट ट्राइङ टु से सिनियर वुमेन आउट देयर होइन अब कस्तो भएको छ भने जल्फी प्रोग्रामर भन्ने छ सी प्लस प्लसबाट जाभाबाट अहिले लाराभेल रियाक्ट ब्लाब्लाब्ला के निस्केको छ राइट सो दोज वुमेन हु स्पेन्ड 30-35 इयर्स अफ देयर लाइफ इन अ कम्पनी डुइङ जल्फी प्रोग्रामिङ अर डुइङ सी प्लस प्लस वटेभर उहाँलाई अहिले मैले देखेको इस्युज है यो इस्युजहरू त हाम्रो त छँदैछ वान अफ द इस्युज आई हेभ सिन इज उहाँहरू अब कहाँ जाने के यु नो वाट आई एम ट्राइङ टु से सो त्यहाँबाट त त्यहाँ त उहाँहरू हुनुहुन्छ उहाँको अब एजले गर्दा उहाँको रेस्पोन्सिबिलिटीले गर्दा होइन उहाँले अरू नयाँ चिज त एकैचोटि त सिक्न गाह्रो हुन्छ नि त त्यही केसमा चाहिँ हजुरसँग अलिकति कुरा काटेँ है मैले जेन्डर चाहिँ यहाँ कहाँबाट के अरे भ्यालिड हुन्छ भने केटाहरूलाई त्यो प्रब्लम छैन कि देख्दाखेरि यसो स्विफ्ट गर्ने बेलामा ए त्यो पल्लो घरको त्यो घरको यो ए त्यसको लागि प्रेसिडेन्ट बनाइदेऊ होइन रोटरी क्लबको यस्तै अँ त्यसको छोरा चाहिँ के त्यसै के अरे क्यान्डिडेट बनाइदिउँ सिज माइलिङ आउ सिज सिज इज अन्डरस्ट्यान्ड होइन त्यसलाई तर केटीहरूलाई त्यो अप्सन छैन कि सो उहाँले भन्नुभएको जस्तो जुन बढी मिहिनेत गर्नुपर्ने अहिले पनि त्यो सिनियर वुमेनहरूलाई छ होइन वेन आई लुक एट माई मम एज वेल अब वेयर she is so passionate about technology that does she have the time and does she have that unsani capacity to get react js into her head back end in the ui design ki te sabai ta aundaina ta now what to next ko lagi chai kosle gariraako cha ta all of us it's a good thing we are talking about the future generation we have to talk about crypto gen we have to talk about blockchain we have to all of this but what about those individuals it's like yeah. Question marks, eh? To this, yeah. I want to add, like, further to this what, you know? Maybe one thing would be like a networking, you know, where women, I think they really lack
No, network. We don't have good networks, you know. Coming out of the shell as well. Yeah, coming out of the shell. Yeah, I think that's a right time for you to do that, you know. Because kasto huncha bhanne ki women aru, like whoever are achieving, you know, they are keeping it to themselves. Okay? They should be vocal about their achievements. Okay? So that aba hamro 15, 16 years experience bhaisakeko le ta they have settled down somewhere, you know, they are strong, they have phased fast through all the struggling phases and initial phases. Tara to the newcomers who really want to join, I know the girls, they should know the stories. Okay? Yeah, exactly. I know that whom should I look upon to? I know. Honestly, that can be like all the experiences. I'm open experiences is good enough. Just like saying, my life, whoever we are sitting here and discussing, our experiences are open. They are fair enough for them to, you know, get a like a what do we say? Ignite a fire. Yeah, just to ignite them. You know, they said we have to be vocal about all our achievements, even the small ones, and there should be a good networking group. You know, that there are still networking and women or that eases a lot of our problems. I know, and body per se after 35 years of experience, what next one? We can just, you know, look out for options or there will be experiences sharing. So networking is many years back, men get their job done during networking, okay? They smoke, they drink, over a drink, they get their job done. Okay? I'm a KT, right? And then we sit and talk, but we never talk about work, right? We are talking about clothes, the scenario even like the change path. Now we talk about work too. And, you know, most of the times what I've also realized, or maybe you guys have also realized, is that most of the work is done informally. Okay? Informal channels, but effectively and promptly. Because I mean, ladies are got a formal channel, so if you have informal channel, okay, it's like a promptly effectively response pani ramro aune haina tesa informal channel ko lagi nai networking pani ekdamai good. And I think this is also, sorry la, I interrupted, I'm so bad at this. So tech pana jasto former hununcha media formans, thank you very much for this, say, because this is completely new faces for me too. And one of the things say hajurko responsibility bhanum na aile kasto bhani correct people harulai chai recognize garnu parcha, wahalai chai celebrate garnu parcha, okay. To make that effort to bring fresh faces, not just new fresh faces, but those senior people or people who have worked here for 15, 20 years who are actually good. Because trust me when I say this, Misa Johnny ko mali award rahathe, kaseko wife, kaseko didi, kaseko baini, wahalai chai agadi lyaunu lai kati kharcha huncha. Uli toko bhakar halayo, she understands, kati paisa kharcha huncha. But the right women, have they been celebrated or not? Second question mark. Yo, hajur lagi networking ko bhanu bhathe na, like my career, like I started career from like my college days dekhne, like it's been like 7 to 8 years bhayo na, like ma yo 8 years dekhne yo community ma chhu, tech community and women related community, ani yo chai bhai pani raha cha hi, I think aba tyo kahan ra communication gap cha thaha chaina hi, ani hijo matra pani women data conference bhathyo hi, ani tyaha chai sabai data scientist AI ma kaam gari rakhnu bhayo अनि डेटामा काम गरिराखेको अर्गनाइजेसनहरू सबैजना हुनुहुन्थ्यो कि, अनि त्यस्तै स्टोरी पनि कि होइन स्टोरी लास्ट इयर वुमेन इन आइटी वुमेन इन्फर्मेसन टेक्नोलोजीले 100 something वुमेनहरूको चाहिँ स्टोरी नै पब्लिस गर्नुभएको छ कि गर्ल्स इन आइसिटी डेमा. अनि अर्को नेपाली वुमेन इन कम्प्युटिङ भन्ने पनि छ है, नेपाली वुमेन इन कम्प्युटिङले पनि स्टोरीहरू चाहिँ एकदमै फिचर गर्नुभएको हुन्छ नि. योभन्दा अलिकति 1 year अगाडि मैले नै युनिसेफलाई 10-15 स्टोरी चाहिँ दिएको थिएँ कि, अनि जस्ट यो कुराहरू चाहिँ भइ पनि रहेछ कि, लाइक अनि मेबी यहाँनिर चाहिँ अब हामी हजुरहरूसँग ग्यापमा भयौँ कि के भयो होइन, तर अनि एउटा वुमेन नेटवर्क पनि छ नै किनभने हामी तर त्यस्तो धेरै त छैन, वुमेन लिडर्स इन टेक्नोलोजीले गरिराख्नु भएको छ, हामीहरू गरिरहेछ होइन, सबैजना भेटेर अनि एउटा नेटवर्कहरू अनि मेन्टरसिपको कुरा भएको थियो है, मेन्टरसिप पनि भइरहेछ कि यङ गर्ल्सहरूलाई चाहिँ, अनि यङ गर्ल्सहरूलाई पनि हामीले चाहिँ 12 सकेकोहरूलाई मेन्टरसिप प्रोभाइड गरिरहेछ, किनभने त्यति बेला कन्फ्युज भएको स्टेज हुन्छ, अनि सी प्रोग्रामिङ भने पनि थाहा हुँदैन अनि केही पनि थाहा हुँदैन, उनीहरू 12 सकेकोलाई चाहिँ हामीले मेन्टरसिप गरिरहेछ, अनि डब्लुएलआइटीको पनि फेलोसिप प्रोग्राम छ कि, जसले चाहिँ बास्टरपछि जब कसरी क्रिएट गर्ने होइन, त्यो ब्रिज त्यो ग्यापलाई
ब्रिज गरिराख्नु भएको छ कि अनि सो मेनी थिङ्स आर ह्यापनिङ तर थोरै चाहिँ भएको छ होला तर थोरै थोरै इम्प्रुभ चाहिँ भइरहेको छ डेफिनेटली सो द थिङ इज लाइक आर वी रियली युजिङ द्याट नेटवर्किङ फर आवर एक्ज्याक्टली आवर वर्क यु नो टु गेट आवर वर्क डन ओर इन आवर प्रोफेसनल लाइफ त्यो पनि इज भेरी इम्पोर्टेन्ट जस्तो लाग्छ कि नेटवर्क It's definitely going up. कति कम्युनिटी छ त त्यसमा हामीले नि फलो गरेर छौँ कति चाहिँ हामीलाई थाहा नै छैन कि कतिवटा छ के छ भनेर एन्ड द्याट्स विथ एभ्रिथिङ त्यो जेन्डरै इस्यु नराख्ने हो भने पनि कति कम्युनिटी अब अहिले चाहिँ हामीले के भने कि वुमेन लिडर्स भन्ने सबै कुरा वुमेनलाई मात्रै लिँदैछ त्योभन्दा बाहेक नि कति कम्युनिटी छ हो त्यहाँनिर चाहिँ मान्छे अगाडि नै आउँदैनन् जस्तो लाग्छ क्या त्यो चाहिँ मैले नै फेस गरेको कुरा हो कि अगाडि आउँदै आउँदैनन् अनि अब त्यसको लागि चाहिँ अब मैले पनि होइन मलाई चाहिँ मेरो रिलेटिभ हुनुहुन्छ कि एकजना अब आइटीमा उहाँले चाहिँ के भन्नु जेसुकै गर इम्प्याक्ट चाहिँ बनाऊ इम्प्याक्ट चाहिँ क्रिएट गर्नुपर्छ आफूले गरेको काममा कसरी गर्ने होइन कतिवटा कम्युनिटी चाहिँ मैले नै जोइन गरेको छु क्या त्यहाँनिर कति कुरा सिकाइरहेको हुन्छन् कति मेन्टरसिप दिइरहन्छ अनि नर्मल क्वेसन नै सोधिरहन्छ यो गर्नलाई चाहिँ के गर्नुपर्छ त्यसमा नि क्वेसन होइन त्यहाँबाट पनि कति कुरा सिकिन्छ अनि मैले चाहिँ केटीहरू चाहिँ खासै एउटा क्वेसनहरू चाहिँ सोध्दै नसोध्ने खालको छन् क्या किनभने म पनि सोध्दिनँ थिएँ सुरुमा अनि अब त्यो चाहिँ मेरो एक्सपिरियन्स मैले सोधिरहेको छैन भने अरूले पनि कमै सोध्छन् जस्तो मैले पनि जस्तो एउटा कम्युनिटी रन गर्छ मलाई चाहिँ त्यस्तो अब इन्डिभिजुअली नै उयो गर्न थियो तर होइन केटीहरूलाई क्वेसन सोध्न गाह्रै भएको हो कि होइन किनभने अरूलाई ल केटाहरूलाई धेरै कुरा थाहा छ अनि सानो कुरा सोद्धाखेरि ल यसलाई यति पनि आउँदैन रहेछ भन्छन् कि भनेर जस्ट लाइक 2 years back चाहिँ मैले चाहिँ वुमेन इन इन्फोसेक भनेर चाहिँ एउटा कम्युनिटी रन गरिरहेको छु क्या आफैले नै अनि त्यसमा चाहिँ ल अब अनि कतिजनाले सपोर्ट गर्नुभयो क्या अहिले भन्दाखेरि मेलले नै के कसैले सर्टिफिकेसन दिन्छु म कसैलाई म भनौँ न जस्तो ट्राई हेक्ने जस्तो साइबर सेक्युरिटी पढ्नको लागि म यो दिन्छु कति सपोर्ट गर्न आउनुभयो मैले त्यसरी एक्सपेक्ट गरेको थिएन क्या रिस फर्स्ट डेजमै यति धेरै मान्छे चाहिँ सपोर्ट गर्न आउनुहुन्छ भनेर अहिले नि अब कम्युनिटीमा त्यति धेरै मान्छे चाहिँ छैन तर चलिरहेछ अनि त्योभन्दा बाहेक चाहिँ त्यसकै पेज रन गरेर मैले जे पढ्छु डे टु डेमा त्यही नै सेयर गर्ने क्या आजको दिनमा मैले पढ्दाखेरि केही कुरा गरेँ भने त्यो कुरा चाहिँ सेयर गरिदिनु त्यहाँनिर एउटा इन्फोग्राफ बनायो एउटा केही टेक्स्ट लेख्यो सेयर गरेँ त्यसले पनि नयाँ कुरा सिकिरहेको हुन्छ नि त मान्छेले अनि मैले चाहिँ अब त्यसरी अब आफ्नो इम्प्याक्ट चाहिँ मैले त्यसरी क्रिएट गरेर चाहिँ त्योभन्दा धेरै कति धेरै छ क्या जसलाई मैले जोइन गरिरहेको छु होइन अरूहरूले पनि जोइन गरिरहनु भएको छ तर हो तर कस्तो हुन्छ भन्दाखेरि वुमेनलाई मात्र उ गर्छौँ कि हामीले चाहिँ भनौँ न लाइक यसकोमा चाहिँ जोइन गऱ्यो भने चाहिँ अलि धेरै फाइदा हुन्छ कि त्यो फेरि तिमीले हजुरलाई भन्नुभयो नि लाइक वुमेनहरू हामी अरू इभेन्टहरू पनि गइरहेको हुन्छौँ कि होइन टेक इभेन्ट्सहरूमा अनि त्यो प्रब्लम चाहिँ वुमेन भएरै कम्फर्टेबल फिल नगरेको प्रब्लम छ कि अनि वुमेन ग्रुपमा फेरि उनीहरूले त्यही क्वेसन रेज गर्न सकिरहेको छ कि अनि त्यो अर्ली एजिस्टेड टाइप नै छ कि फेरि सानैदेखि नै त्यो उनीहरू चाहिँ त्यो जेन्डर आफूलाई नै छुट्याएको छ कि अनि आफूमा चाहिँ अलिक कन्फिडेन्ट बिल्डअप नभएर जस्तो लाग्छ क्या फर्स्ट डेमा कति कुरा थाहा हुँदैन नि त नि हामीलाई अनि अब मलाई नै मैले करियर सुरु गर्दाखेरि सानो टर्म थाहा थिएन क्या होइन अनि अब मेरो कलिग यो कुरा त हिजो नै पढेको यो हो क्या तिमीलाई अर्को तरिकाबाट सोद्धा चाहिँ थाहा नभएको हो भन्ने मान्छे पनि छैन जस्तो लाग्छ क्या तिमीलाई थाहा छ तर अब त्यही कुरालाई अलिक घुमाएर सोध्यो नि थाहा छैन होइन अनि त्यो कुरा सोध्न गयो भने कसैले ल यो त सानो कुरा हो यति पनि थाहा छैन भनिदियो भने फेरि आफूलाई कस्तो हुन्छ नि त अब त्यो ऊ चाहिँ उयो गर्नुपर्छ जस्तो लाग्छ क्या आफूले कन्फिडेन्ट भएर जे थाहा छैन क्वेसन रेज गर्न त सक्नुपर्छ जस्तो लाग्छ क्या मलाई जस्तो यो क्वेसन रेजको कुरा गर्दाखेरि अघि सुभेक्षा म्यामले यही क्वेसन रेजकैबाट कुरा गर्नुभएको थियो नि त नि होइन मेरो बाबाले चाहिँ क्वेसन सोध्न चाहिँ नडराऊ भनेर लाइक बच्चाहरूले चाहिँ त्यही भन्नु भएर ओके भनेर क्वेसन सोध्न चाहिँ डराउँदिन मैले अघि भने लाइक क्रसमै मेरो टिममेट्सहरू भनौँ न सबै मैले पढाएको अलमोस्ट 3-4 चाहिँ मैले पढाएको स्टुडेन्टहरू हो कि अनि अब हाम्रो केसमा चाहिँ कस्तो थियो भन्दाखेरि मैले पढ्दाखेरि चाहिँ म चाहिँ कस्तो स्टुडेन्ट भन्दा कलेज जाने घर फर्किने मेरो चाहिँ त्यति मात्रै लिमिटेड थियो कि बट अब त्यही मेरो जुनियर्सहरू पछि आएकोहरू चाहिँ उनीहरूको चाहिँ लाइक त्यही कम्युनिटीकै कुरा आयो कि उनीहरूले कलेजमा पनि आफ्नो आफूलाई के थाहा छ त त्यो कम्युनिटीको थ्रु आफ्नै कम्युनिटी बनाएर लर्न गर्ने त्यो प्रोसेस स्टार्ट भएछ है बट मैले पढ्दाखेरि चाहिँ त्यही घर कलेज अरू अप्सन छैन घरबाट पनि अब कहीँ कलेज सकेपछि कहीँ गयो भने कहाँ गएको भन्ने क्वेसन सोध्नुहुन्थ्यो अफकोर्स लाइक ओपन माइन्डेड हुनुहुन्थ्यो बट अलिकति डर पनि हुन्थ्यो नि त कहाँ गयो छोरी कहाँ के गरिरहेको छ भनेर त्यस्तो हुन्थ्यो बट उहाँहरूको चाहिँ अब एक्स्ट्रा अपर्च्युनिटी पनि पाउनुभयो जसले गर्दाखेरि
अहिले ब्याचलर्स नसके पनि लाइक इभन सेकेन्ड इयरमा इभन फर्स्ट इयरमा भएकोहरू पनि अहिले नै लाइक इन्टर्नसिपहरू गर्ने इभन ट्रेनिङ अर इभन एसोसिएट पोजिसनमा पुगिसक्नु भएको हुन्छ. सो उहाँहरूलाई चाहिँ धेरै एक्सपोजर पनि छ भन्छु पहिला म एज अ लाइक स्टुडेन्ट हुनु भन्दाखेरि. सो उहाँहरूबाट पनि एकदमै धेरै कुरा सिक्न चाहिँ पाइरहेको छ. इभन अनि लाइक अघि मैले भनेको थिएँ म लेक्चरर पनि काम गरिरहेको छ भनेर. सो मेरो चाहिँ अलमोस्ट 5 इयर्स भयो लाइक लेक्चरको जर्नी. बट मैले अहिलेसम्ममा म्याक्सिमम् एउटा ग्रुपमा मात्र होला कि केटी धेरै देखेको. सो आउट अफ कति म एकदम अचम्म भएको थिएँ त्यति बेला क्लास जाँदाखेरि आउट अफ 25 कि 26 चारजना मात्रै केटा थियो कि. अनि म लाइक फर्स्ट क्लासमा गएर तपाईँहरू यति धेरै केटी हुनुहुन्छ क्लासमा लाइक मेरो मुखबाट त्यो क्वेसन निस्क्यो नि कि. अनि वा मेरो फर्स्ट टाइम म लाइक यति 4-5 वर्षमा फर्स्ट टाइम यति धेरै केटी देखेको भनेर. फेरि अब केटीहरू पनि अब आफ्नो नेचरको भइ नै हाल्छ. उहाँहरू चाहिँ एकदमै पढ्न खोज्ने टाइपको हुनुहुन्थ्यो कि. सबजना आइटी थियो, साइबर सेक्युरिटी अर नेटवर्किङ उहाँहरूको लागि नयाँ कुरा थियो. त्यही पनि अब के गर्ने म्याम, अब के पढ्ने हामी भनेर त्यस्तो टाइपको हुनुहुन्थ्यो क्या. लाइक हुन्छ नि एकदमै लर्न गर्नुपर्ने खालको. अब फेरि अहिले ब्याक टु मेरो फेरि नयाँ अर्को कोर्समा गएँ म. फेरि त्यहाँ चाहिँ फेरि 4-5 केटी आउट अफ 30 पिपल त्यस्तो हुन्छ कि. सो हामीले पनि लाइक भनौँ न आफूले पनि लाइक उहाँहरूले गरिरहनु भएको छ. वुमेनहरू चाहिँ आइटीमा स्कोप छ है भनेर हामीले पनि एक्चुली भोकल चाहिँ हुनुपर्ने रहेछ स्टोरी सेयरिङ गरेर. उहाँहरूलाई चाहिँ तान्न पर्ने रहेछ भनौँ न. लाइक नर्मली त नर्सिङ गरिरहनुहुन्छ लाइक वुमेनहरू भएपछि. मेरो म्याक्सिमम् लाइक साथीहरू पनि मेडिकल फिल्डमै हुनुहुन्छ. अब आइटीमा चाहिँ म एकजना मात्र भएँ क्या हाम्रो मेरो स्कुलको सर्कलमा पनि. सो So, I, out of interest, you know, when you had that lecturing, have you ever been bullied by anybody or the students? As, are they male, female? So, I just started 2019 as academic tutor. So, literally, first day, बट जति ट्रेनिङ दिए पनि स्टुडेन्टहरू कसरी बिहेभ गर्छ त्यो त ट्रेनिङमा कन्ट्रोल गर्न सिकाउनु त भएको थिएन. अलिअलि गर्नुभएको थियो लाइक यसो बिहेभ गरे पनि यसो गर्ने है भनेर अलिअलि त हिँड्दिनु भएको थियो. लिटरली मेरो फर्स्ट डेमा म कामी नै राखेको थिएँ क्या क्लास 3 जाँदाखेरि. सो मेरो चाहिँ ट्युटर थियो जस्ट 20-25 मात्र स्टुडेन्टहरू थियो बट म्याक्सिमम् अफ कोर्स केटाहरू नै थियो. सो एक त म नर्भस भइरहेको थिएँ फर्स्ट डेमा, सँगसँगै अब जजी आइस भनौँ न केटी टिचर हो उसलाई केही पनि आउँदैन होला. अनि प्लस मेरो स्वर चाहिँ त्यति बेला सानो थियो कि एकदम सानो तरिकाले बोल्ने जसले जे भन्ने हस् भन्ने त्यस टाइपको थियो क्या फर्स्टमा चाहिँ. अनि स्टुडेन्टले क्वेसन सोद्धाखेरि पनि म एन्सर गर्न सक्नु त सक्थेँ तर अफको सानो स्वर भएपछि उनीहरूले अलिक नराम्रो तरिकाले लिइदिने कि ए हामीलाई त अब क्लास कन्ट्रोल पनि गर्न नसक्ने म्याम परेछ त्यस्तो टाइपको थियो कि. सो एकचोटि भयो त्यसै गरिकन लाइक अब स्मार्ट टिभी थियो. सो बाहिरबाट कसैले स्विच गरिदिने कि लाइक स्मार्ट टिभी भएपछि एउटा नेटवर्क भएपछि अफकोर्स स्विच गर्नु मिल्यो. प्रेजेन्टेसन दिइरहेको छु लाइक स्लाइडहरू पढाइरहेको छु बाहिरबाट स्विच गरिदिने त्यस्तो भयो. अनि त्यस पछाडि चाहिँ अब अफकोर्स मेरो इस्यु लिएर मैले मेरो सिनियर्समा गएँ मलाई यस्तो यस्तो भयो भनेर. अनि मलाई चाहिँ अब म्यामले पनि सरले पनि लाइक मलाई पढाउनु हुने टिचरहरू थियो उहाँले चाहिँ अलिकति स्ट्रिक्ट हो अलिकति आफूलाई स्ट्यान्ड लियो अलिक ठुलो आवाजले बोल भनेर भन्नुभयो. ल ओके म त्यही गर्छु अब म ट्राई गर्छु नि. अहिले चाहिँ जो पनि अब पछि भन्नु न त्यसपछिको स्टुडेन्टहरू चाहिँ एकदमै सबभन्दा स्ट्रिक्ट म्यामको भन्दा स्ट्रिक्ट एकदमै खडुस टिचरको किनभने त्यही पहिला अब त्यो फेस गरिसक्यो नि त एक सेमेस्टर अलमोस्ट 2 सेमेस्टर नै त्यस्तो भयो क्या मसँग. अनि पछि चाहिँ होइन म मेरोलाई स्ट्यान्ड लिनुपर्छ म पहिल्यै सर्टन रुल्सहरू बनाइदिन्छु क्लासमा जसले गर्दाखेरि चाहिँ उनीहरूले मलाई भनौँ न नराम्रो फिल नगराओस्. सो क्लासमा यति बजीदेखि आउनु यो टाइम हुन्छ हल्ला नगरिदिनु भनेर फर्स्टमै क्लियर गरिदिएपछि ओके भनेर अहिले चाहिँ ठिक छ भन्नु. सो फर्स्टमा चाहिँ थियो अहिले चाहिँ छैन. यहाँ म्याम एक्चुली आई क्यान एक्चुली रिलेट होइन प्लस टूमा हुँदाखेरि फिजिक्स लिएको मैले पनि अनि सबै केटा दुई हामी 3 जति मात्रै केटी थियौँ होइन. अनि त्यो केटाहरू अनि एउटा सबैजना मेल टिचर्स नै हुनुहुन्थ्यो. एकजना चाहिँ फिमेल इङ्ग्लिस पढाउन फिमेल टिचर आउँदाखेरि त्यो त्यतिखेरको टिन एज पनि होला प्लस टू स्टुडेन्ट्स अनि दे वर लाइक वा जस्तो यतिकै चिलाइदिने. अनि त्यसपछि अलिकति म्यामले पढाएकोमा अब नटेर्ने भनौँ न त्यो कन्ट्रोल गर्न चाहिँ त्यो गाह्रो नै हुँदो रहेछ कि. अनि हामीलाई पनि ल ठिक छ कोही त फिमेल म्यामले पनि पढाउनु भने खुसी लाग्ने कि होइन. सबै मेल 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 कहिले काहीँ बोरिङ पनि भइन्थ्यो कि तर केटाहरू चाहिँ साँच्चीकै नटेर्ने त्यो सानैदेखि नै त्यो दिमागमा हुन्छ कि के भन्छ नटेर्ने नै हुँदो रहेछ. साँच्चै होला लाइक मैले चाहिँ
लाइक मैले अहिले सेकेन्ड अर्को कलेजमा पनि गरिरहेको छु पार्ट टाइम. सो त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि लाइक भनौँ न फर्स्ट डेमा चाहिँ केटी टिचरहरू अब यिनीहरूलाई यसलाई केही न केही त गर्नै पर्छ टाइपको छ कि. अनि त्यसरी वान्स म बोल्न थालेपछि लाइक यस्तो छ है मेरो क्लासमा रुल्स हो यस्तो पढ्न मन छ भने नआउनु म एटेन्डेन्स गरिदिन्छु निस्किनु भनेपछि त्यो यति एउटा वर्ड भनेर पनि लाइक भन्नु सेन्डेन्स भनेपछि उनीहरू अलिकति भयो भने डराउनु ओन्ली मेल नो फिमेल हु डज द्याट फिमेलहरू त्यस्तो विधि चाहिँ मैले देखेको छैन. अफकोर्स लाइक भनौँ न क्वान्टिटी पनि कम हुन्छ तिन चारजना हुन्छ अनि लाइक एकजना स्टुडेन्ट थियो पहिलाको कलेजमा लाइक केटी नै हुनुहुन्थ्यो अनि मैले चाहिँ त्यो जिस्केर यतिकै तपाईँहरू धेरै हल्ला गरेर म त कलेज छोड्न लागेँ भनेर जिस्केर भनिदिएको थिएँ कि लाइक त्यति बेला मैले कलेज छोड्नै लागेको थिएँ अनि लाइक एकजना केटीले चाहिँ होइन म्याम त्यस्तो नभन्नु न तपाईँ कस्तो राम्रो पढाउनुहुन्छ त्यस्तो छोड्न नजानु तपाईँ त एकजना केटी टिचर हुनुहुन्छ त्यसरी नै भन्नुभएको थियो कि. अनि अब त्यति बेला नराम्रो फिल गरेँ तर अफकोर्स भन्नु न मैले छोड्नुपर्ने नै थियो त्यही भएर छोडेँ. अनि पछि पछि भेट्दा म्याम तपाईँ फिर्ता आउनु न टिचरै भने कि टिचर भने सब केटै केटा भयो त्यस्तो भन्ने क्या स्टुडेन्टहरूले पनि. सो लाइक भनौँ न टिचिङ फिल्डमा पनि बाहिरतिर अरू फिल्डमा चाहिँ अरूतिर भनौँ न आइटी बाहेक अरूमा चाहिँ केटीहरू देखि नै रहेको हुन्छ बट यता आइटीतिर चाहिँ केटीहरू खासै धेरै पनि देखाएको छ मैले. हामीले बोलीको कुरा गरिराख्दाखेरि चाहिँ सो वर्क प्लेसमा हजुरहरूले सुभेक्षा म्याम बाहेक हजुरहरूले पनि केही त्यस्तो एक्सपिरियन्स गर्नुभयो आफ्नो वर्क प्लेसमा. ओके वर्क प्लेसमा भन्दा पनि रिसेन्ट स्टोरी भन्छ यो बुक फ्री फ्राइडे भइरहेछ नि होइन अनि त्यसमा चाहिँ हामीले स्टेम एजुकेसन पढाइरहेको छ कि बुक फ्री फ्राइडेमा अनि हाम्रो चाहिँ मोस्ट अफ द फिमेल एजुकेटर्स चाहिँ एकजना चाहिँ भाइ छ कि होइन अनि भाइको क्लासमा चाहिँ सबैजना त्यो बच्चा बेलादेखि नै कसरी त्यो उनीहरूको माइन्ड सेट डेभलप भएको कि उसको क्लासमा कोही पनि हल्ला गर्दैन कि अनि अरू त्यो सेभेन एट क्लासको बच्चाहरूलाई होइन अनि हामी अरू फिमेल एजुकेटरकोमा हल्ला गर्छ नि एकदम चाहिँ म एउटा क्लास पढाउनु गएँ कि मरे टेर्दै टेर्दैन कि उनीहरू है अनि अनि त्यहाँ उनीहरूको फोकल पोइन्ट टिचरहरू छुट्टा राख्नु भएको छ अनि उनीहरू म्यामहरू आउनुहुन्छ अलिकति डराउने हाम्रो त त्यो बोलीले नै एकदम सफ्ट साउन्ड गरे हो कि के होइन त्यो चाहिँ अनि फिमेल बच्चाहरू चाहिँ के पनि गर्दैन कि मेल बच्चाहरू एकदमै हल्ला गर्ने कि अरू क्लासमा पनि त्यही नै भइरहेछ कि अनि अहिले चाहिँ हामीले त्यहाँ एजुकेटरहरू फोकल पोइन्ट टिचरहरूलाई भनेर चाहिँ अलिकति ब्यालेन्स गर्न लगाइरहेछौँ तर त्यो ठुलो भएर आउने भन्ने नै छैन कि त्यो सोसाइटी नै त्यसरी इनबिल्ट भएको कि के होइन तिनीहरू स्कुलमै हो हामीलाई टेर्दै टेर्दैन कि सबैजना एउटा लिडिङ पोजिसनमै हुनुहुन्छ हजुरहरू होइन एक्टिभली वर्किङ अलिकति वर्क लाइफ ब्यालेन्सको पर्सनल लाइफ र वर्क लाइफ ब्यालेन्सको पनि कुरा गरौँ न. ओके स्टार्टिङ म्याम अब एउटा प्रोफेसनल साथसाथै अब एउटा वाइफ एउटा मदर पनि हो होइन. सो ड्युरिङ माई वर्क एक्सपिरियन्स लाइक अराउन्ड 15+ इयर्स होइन इट्स भेरी डिफिकल्ट कि जहिले पनि वी हामी जति पनि घरको कामबाट चाहिँ होइन म चाहिँ यसलाई चाहिँ अरूलाई डेडिकेट गरिदिन्छु काम चाहिँ होइन म मैले पुरै रेस्पोन्सिबिलिटी लिँदैन दिस इज नट ओन्ली माई रेस्पोन्सिबिलिटी सबैले गर्नुपर्छ भने पनि फेरि अल्टिमेटली यताउता ठोकेर फेरि आइहाल्छ कि घरको काम चाहिँ त्यसैले त्यो मैले यति धेरै मैले त्यो डिपेन्डेन्सी चाहिँ एकदम कम गरेको छु कि घरमा पनि म त्यति धेरै एकदमै ए टु जेड हेर्दिनँ मेरो टाइम पनि हुँदैन गर्नलाई म सानो सानो कुराहरू त्यति केयर पनि गर्दिनँ कि घरमा किनभने सबैजना सबै चिज मैले चाहेको जस्तै हुन्छ भनेर मैले सोचेँ भने त द्याट्स अल्टिमेट प्रेसर टु मी के आई गेट मोर स्ट्रेस नि त त्यसैले म त्यो चिजहरूमा अलिकति इग्नोरै गरिदिन्छु ल होस् ल भयो ठिकै छ भनेर छोडिदिन्छु त्यति गर्दा गर्दै पनि द्याट्स अल्वेज बिहाइन्ड यु कि त्यो चाहिँ भइरहेको छ रेस्पोन्सिबिलिटी र हामीहरू एउटा अब मदर भएर होइन वाइफ भएर एउटा चाहिँ अब घरको पनि हामीले हेर्नु पनि पर्छ त्यो अब ए म काम गर्ने भनेर पुरा छोडिदिने पनि कुरा आउँदैन तर इट्स नट ओन्ली फर अ वुमेन त्यो सबैको मेम्बर फ्यामिली मेम्बर सबैको हुनुपर्छ जस्तो लाग्छ कि मलाई त्यो रेस्पोन्सिबिलिटी चाहिँ होइन खालि वुमेनको मात्र होइन कि इभन द्याट्स देयर होम होइन एभ्रीबडी इज होम एभ्रीबडी सुड बी स्टिल त्यो सोल्स डेभलप त भइसकेको छैन नि त. तर अब मेरो केसमा त त्यस्तो छैन घरमा अब इन लजहरू होइन मदर फादर इन लहरू अनि हस्बेन्ड सबैजना चाहिँ सपोर्ट नै गर्नुहुन्छ होइन बिकज दे अन्डरस्ट्यान्ड द्याट आई एम वर्किङ होइन आइ एम इक्वली वर्किङ एज अ मेल इन द फ्यामिली त्यसैले त्यो ब्यालेन्स र त्यसमा चाहिँ गर्ने बेलामा फ्यामिली पनि चाहिन्छ र आफू पनि हुनु पऱ्यो कि आफूले पनि अलिकति मलाई चाहिन्छ है यस्तो होइन म चाहिँ यस्तो म चाहिँ यो गर्दिनँ यो चाहिँ गर्छु म होइन भनेर आफूले पनि आफ्नो लिमिट्स चाहिन्छ अनि क्लियर गरिदिनुपर्छ जस्तो लाग्छ कि मलाई. त्यसमा यसमा चाहिँ अघि उहाँले भन्नुभएको कुरा पनि गर्छ लाइक बुबाको मदरले भनौँ न लाइक सर्टन एउटा पोइन्ट पुगिसकेपछि लर्न गर्नलाई टाइम पाउनु भएन लाइक यस है किन टाइम पाउनु भएन फ्यामिलीलाई टाइम दिनु पऱ्यो बिहान उठेर घरको काम सकेर अफिस गएर बेलुका आएर फेरि घरको काम गर्नुपर्ने भएन फेरि त्यही कुरा केटाको पर्सपेक्टिभ हेर्दाखेरि बिहान जेलमा उठ्यो पाकिरहन्छ खायो अफिस गयो बेलुका आयो
पढ्न मन लाग्यो पढ्यो, खेल्न मन लाग्यो खेल्यो, जे पनि गर्नु पायो नि त. सो त्यो लर्निङ अपर्च्युनिटी चाहिँ केटाहरूलाई चाहिँ घरतिरबाट पनि अलिकति बढी चाहिँ हुन्छ जस्तो लाग्यो. अघि देखेँ त्यो कुरा. मैले लाइक आफ्टर गेटिङ म्यारिड अनि बच्चा भइसकेपछि स्टिल इज भेरी डिफिकल्ट फर मी टु म्यानेज हुन्छ नि त्यो वर्क लाइफ ब्यालेन्स भन्ने कुरा. कहिले पनि ब्यालेन्स चाहिँ हुन्छ जस्तो त मलाई लाग्दैन. कुनै न कुनै एउटा भारी परि नै रहेको हुन्छ कुनै न कुनै मोमेन्टमा होइन. सो मेरो पनि अब सपोर्टिभ नै हुनुहुन्छ त्यस्तो लाइक ऊ भन्ने छैन. तर त्यो यु क्यान सी द एक्सपेक्टेसन इन देयर आइज, मी बिङ अ डटर इन ल अर मी बिङ अ मदर, यस्तो मोमेन्टमा चाहिँ तिमी हुनुपर्छ या यस्तो यस्तो भन्ने कुराहरू हुन्छ नि. त त्यो सबल तरिकाले कि त्यो इट्स नट लाइक दे विल बी आउटराइट भोकल अब्याउट इट, बट यु क्यान फिल द्याट. अनि त्यस्तो बेला चाहिँ लाइक वेन यु कान्ट डु इट, इट काइन्ड अफ बदर्स क्या. बिच बिचमा चाहिँ अलिकति त्यो खुलेर गर्न नपाउने यस्तो भन्ने चाहिँ हुन्छ होइन. मेरो सबैभन्दा ठुलो ट्रिगर पोइन्ट चाहिँ मेरो बच्चा सानो हुँदा लाइक आई डोन्ट नो सी वाज लाइक मेबी अ इयर ओल्ड, त्यस्तो हुँदाखेरि ब्रेस्ट फिडिङ नै थियो. एन्ड देन एज दिस प्रोजेक्ट एउटा बाहिरको प्रोजेक्ट थियो, एन्ड इट वाज भेरी डिफिकल्ट एन्ड एकदमै बग्स आइरहेको थियो. एन्ड देन क्लाइन्टको चित्तै बुझाउन सकिरहेको थिएन. एन्ड आई ह्याड टु स्टे लाइक अफिसमा राति 3-4 बजेसम्म हुन्थ्यो होइन. दिनभरि त आई युज टु ब्रिङ माई किड इन द अफिस, एउटा नर्सरी सेटअप गरेर गर्थेँ राति. अब सुत्दै सुतेन. सो 12 बजे मेरो हस्बेन्ड ब्रट द किड इन द अफिस, आई ह्याड टु ब्रेस्ट फिड एन्ड मेक हर स्लिप. एन्ड देन 3 बजे बिस्तारै घर लिएर जानुभयो क्या. एन्ड द्याट वाज अ भेरी डिफिकल्ट पोइन्ट फर मी के. त्योबाट ए लाइक वाट द हेल हुन्छ नि, कस्तो भइरहेछ लाइफमा अहिले, कसरी चाहिँ अब मैले ब्यालेन्स योबाट कसरी बाहिर निस्किने म भन्ने चाहिँ इट इज स्टिल अ च्यालेन्ज. तर अब म्यानेज हुँदै गइरहेछ हुन्छ नि. अब इट इज अ पार्ट अफ मी, द्याट इज समथिङ आई चुज टु डु. सो आई ह्याभ टु क्रिएट अ ब्यालेन्स. उहाँले भने जस्तो एउटा बाउन्ड्री चाहिँ सेट गर्नुपर्ने रहेछ क्या. द्याट विच इज समथिङ आई लर्न अब कोभिडको बेलादेखि चाहिँ आई लर्न द्याट क्या. देयर इज समथिङ द्याट यु क्यान डु अप टु दिस पोइन्ट, त्यसपछि उता चाहिँ यु आर मेकिङ टु मच कम्प्रोमाइजेस भन्ने कुरा चाहिँ, त्यो लाइन चाहिँ आफूले कहाँ छ भन्ने कुरा चाहिँ रियलाइजेसनमा आइसकेपछि यतिसम्म चाहिँ म गर्न सक्छु, योभन्दा बढी चाहिँ म गर्न सक्दिनँ भनेर त्यो स्ट्यान्ड लिएर बसेर चाहिँ बसेँ भन्यो भने चाहिँ आई थिङ्क फ्यामिलीमा सबैजनाले इभेन्चुअली दे त्यो एक्सपेक्टेसन पनि उनीहरूको हट्दै जान्छ. एन्ड देन रियलाइज कि होइन अँ ठिकै छ नि त, दिस इज अल्सो नट ब्याड भन्ने पोइन्ट चाहिँ पुग्छ नै जस्तो लाग्छ. सबैको चित्त बुझाउन पनि पर्दैन भन्ने कुरा सक्दैन. आई एम सिङ्गल just you know. I don't have babies. Happily single. I don't have babies, I don't have anything. So I'm sorry that you guys need to go through so much. No, khali eudai matra ke bhanchu bhane yesma even with personal life the bhanne ta huncha, it's not just marriage and in-laws and personal life pani huncha tesma chai time management chai maile afle train gare bhanum na with work, because once you are a business person and entrepreneur to time bhanne nai hudaina ke hamro 9-to-5 bhanne nai hudaina. You have to sometimes I had to wake up at 5 o'clock in the morning kinike US ko kunai client hunthyo, rati ko 2 baje samma basna parthyo kinike again US kai client haru hunthyo haina. So time management chai euta ma bhanna chahanchu, I am really emotional ke, and there are decisions that I make and I'm very proud to say it as a woman nai. When I'm emotional and when I know that my gut instinct le chai yo kura garda kheri huncha, yo kura garda I take it like that. So kunai euta meeting ma ma basirachu and there are male female doesn't matter about the gender, I don't like something bhane ma tyo bhani halchu tya, ris pani mero niski halcha athwa kunai pani decision linu paryo jun chai I'm very emotional about ma li halchu yela chai euta weakness ko rup ma lidiyo ke, you know, ani bullying ta nabhanu ma tara euta weak, and it came up as a statement ke you did that ani kali emotional bhayera garyo, no, but that was correct for the company, right? So yahan chai what I wanted to say was yesterday, day before yesterday, there was a group of women and I was telling them as well, don't be sorry to be emotional, and it's not a weakness for a woman, okay? That's all I'm trying to say. With men, I know
I'm so sorry, there are men out there. I'm so sorry. But you guys, the Azurko brain, I mean, chemistry, I mean, biology, Azurko brain, ali tick got it. So many, I'm itesari, I'm the emotional tarika, so many, please don't take this as a weakness. This is as much strength as that. I mean, orko, I wanted to say sorry before I just. You don't even kura boy, I'm you go no person to. Academia, industry, or society, using tinta tripods, honey, to no mini corners, you keep any change on your allowance at China. So I mean, you want some, you want some academics, as she said, China, to put a boy, that's to change the corner, like again, policies, my god, to talk answer, right? Industry, mammy, what the come already got in it at some. Any society, how are you going to do that behavioral change when sanitization as work about the community, about the networking? So to tinta tripod, my rohead is family. काम गर्नु पर्छ नि त्यसमा चाहिँ हजुरहरू टेक पान जस्तो फर्महरूले चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ अर्को एउटा सानो कुरा अघि भन्दै हुनुहुन्थ्यो त नेटवर्किङ त्यत्रो अपर्च्युनिटी छ भनेर डब्लुएलआइटी आई युज टु बी द प्रेजिडेन्ट देयर होइन ब्लाब्ला मैले धेरै देखेको भनेको यु नो वेन अरिजित सिंह केम देयर वाज सो मेनी स्पोन्सर्स दे वान्टेड द स्पोन्सर्स अरिजित सिंह अनि त्यसपछि अहिले समबडी इज कमिङ अर केम आतिफ अस्तर सो मच. When I went and asked, I don't want to name companies, when I asked, there's this women thingy, please sponsor, they didn't want to. So I think that also needs to be sanitized, and that awareness also should be there. Women ko kam lai pan ta garnu parne kasari herirache bhane, since I'm working for the government too, women empowerment, mahila sashakti garnu bhaneko silai bunai ko rupma herirache kya. Hola, to part hot, to no tiny cheese, why not? If you talk about, just because we can talk does not mean all women can talk, right? There are people who don't want to talk, and it's fine. To una like empowerment does not happen like that. Sorry, I didn't mean to beat you. So silai bunai hudaicha bhane, there are other part as well, technology ko kuraharu pani chha, jasma yetro thulo companies or organizations haru le afno CSR chutai rakhnu bhayo chha bhane, sponsors garnus na. Networking events ha. केही छ भने स्पोन्सर गरेर त्यसरी नै बुस्ट गरौँ न त फेसबुकमा अनि त्यसको पहल सायद हामीले गर्नु पर्ला त्यही हो महिला उद्यमी भने कि सिलाइ बुन्ने अचार बनाउने त्यतिमा नै थट प्रोसेस चाहिँ त्यतिमै लिमिट भइरहेको छ हुन्छ हामी एकदमै अब अलमोस्ट एन्डतिर नै आइसक्यौँ अनि मैले जस्ट यही क्वेसन नै मैले राख्न लागिरहेको थिएँ बट देन अगुवा म्यामले ठ्याक्क भनि नै हाल्नु भयो नि किनकि अझै पनि अब आइटी सेक्टर हामीले हेर्ने नै हो भने प्रविधिको क्षेत्रमा एकदमै संसारले पुरा फड्को मारिसक्यो संसार कहाँ पुगिसक्यो भइरहेछ होइन नेपालमा पनि अभियसली ग्रो गरिरहेछ जुन 5-25% कल्चरमा हामीले कुरा गर्नुभयो सो हामी एन्डतिर यो कन्भर्सेसनको एन्डतिर आउँदै गर्दाखेरि चाहिँ होइन हजुरहरूलाई चाहिँ कस्तो लाग्छ कि अब हामीले के चाहिँ गर्नुपर्छ इम्पावरमेन्टको लागि अथवा चाहिँ यो सेक्टरमा अझै वुमेनहरूलाई अट्र्याक्ट गर्नको लागि यसमा चाहिँ के छ एनीवन सो लाइक मी एज अ वुमेन होइन मलाई चाहिँ अलिक कस्तो लाग्छ भने आई हेभ अ भेरी स्पेसल रोल होइन एन्ड भेरी प्रिभिलेज अनि एउटा स्पेसल रोल छ मलाई चाहिँ सो द्याट आई क्यान ट्रेन माई हुन्छ नि किड्स चाहिँ अब आई क्यान also educate my family, you know, regarding the participation of females in the ICT sector, you know. Just like my parents are like, "Malai suru mane," you know. Kiti ho, uli chai, abe kya technical line pohne, computer na pohda ganer. My father le, you know, my mom le, chai, malai na work with that. I wouldn't be here nita in this ICT contributing in this field. Just like, hamro pani as a role, sorry, hamre pani afno family ma chai, abe tiste kothi counselling ko lagi, aunno soksa, you know, koi pani mandis. Females aur chai, yora gender le chai, kunai pani kya recommend na karon ke, timro yeh gender ko, tiste you can go in this field, you know. Just like koi pani koi so naive, ni ki koi aunsa ni bakhar ko plus two soka era ya koi aunsa mandi ki na, hamre tiste so aunsa ta ke por. पढौँ दिदी या आन्टी हामी के पढौँ भनेर भन्दाखेरि कतिजनाले त तिमी लेडिज हो अब यो सब्जेक्ट नपढै गाह्रो हुन्छ यस्तो यस्तो पढ भनेर भन्छ नि तर म चाहिँ त्यस्तो भन्दिनँ कि होइन यो चाहिँ यो फिल्ड चाहिँ ग्रोइङ छ होइन यो ग्रोइङ फिल्ड चाहिँ यो चाहिँ भोलिको दिनमा तिमीलाई फ्युचरको लागि चाहिँ यो सब्जेक्ट चाहिँ तिमीलाई राम्रो हुन्छ भनेर चाहिँ तिमीले गर्न सक्छौ होइन यो फिल्डमा जाऊ भनेर चाहिँ म चाहिँ त्यसरी भन्छु कि होइन त्यसरी आई डोन्ट लिमिट एउटा मेरो काउन्सलिङ चाहिँ विथ रिलेट विथ जेन्डर So we should start from our family. Yeah, and we should start from our family.
policy making levels, that's very important, as she rightly said. Every individual, as an individual or as a community or as an organization, policy level, decision making, women or important role play on for system. So, Pratiksha, ma'am, already is my okay, हामीले चाहिँ मोस्टली यङ गर्ल्स एन्ड टार्गेटमा काम गरेर चाहिँ अनि त्यो चाहिँ हामी सबैजना अघि पनि भन्यो नि हामी सबैजना सानैदेखि इन्ट्रेस्टेड थियो भने अनि मेन भनेको चाहिँ अर्ली एजमा इन्ट्रेस्ट जगाउने चाहिँ मलाई एकदमै इम्पोर्टेन्ट लाग्छ कि त्यो अर्ली एजमा उनीहरूलाई क्युरियस बनाउन सक्यो भने त्यो आफै देख्दै जान्छ त्यो बाटो त अनि सो अहिले त कोडिङ भनेको त नट ओन्ली इन लाइक इन्जिनियर बनेर कोडिङ गर्नुपर्छ भन्छ नि अहिले त जसले नै कोडिङ गर्नु परिरहेछ नि त अनि यो अनि रोबोटिक्स अनि यिनीहरू त बेसिक एजदेखि नै सिकाउनु पऱ्यो कि इफ दे वान्ट टु पछि फ्युचरमा जोइन गर्ला नगर्ला त उनीहरूको चोइस भयो होइन तर एउटा जुन प्रब्लम सल्भिङ एबिलिटिज होइन न्युमेरिकल त्यो ट्रेड्सहरू अनि कम्पिटिसनल थिङ्किङहरू डेभलप गर्नु त सानै एजदेखि हेल्प गर्ने हो नि त सो मैले देखेकोमा चाहिँ वी ह्याभ टु गो टु द ग्रास रुट लेभल नै कि ग्रास रुट लेभलबाट नै उनीहरूलाई चाहिँ अवेर गर्दै अनि क्युरियस बनाउँदै अनि यो कम्पिटिसनल थिङ्किङ अनि यो सेल्फ डिसिसन मेकिङ अनि सेल्फ लर्निङ एबिलिटिजहरू यो चाहिँ टेकले नै स्टेमले नै गर्छ नि त अनि यो कुराहरूमा चाहिँ अर्ली एजदेखि नै इन्भल्भमेन्ट चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ प्लस कम्प्युटर भनेर सब्जेक्ट चाहिँ मलाई याद भएसम्म मैले कति क्लास सिक्स सेभेनदेखि पढेको बट मेरो स्कुलमा चाहिँ कस्तो हुन्छ कम्प्युटर ल्याब जाने जे मनलाई गर्ने बेसिक सिकाउनु अफकोर्स एमएस वर्ड चलाउने सिक्यो पावर पोइन्ट सिक्यो एक्सेल सिक्यो भनौँ अनि इभन हाम्रोमा चाहिँ क्यु बेसिक सिकाउनु भएको थियो अलिकति बट त्यहाँ चाहिँ कम्प्युटर क्लास छ भने चाहिँ सबजना रमाउने कि किन भन्दा कम्प्युटरमा गेम खेल्न पाउँछ भने त्यति थियो कि अब त्यही कुरालाई जसरी फिजिक्समा हामीलाई कति धेरै टपिक्सहरू पढाउनुहुन्छ म्याथ्समै पनि भनौँ त्यसरी नै कम्प्युटरमा पनि अलिक राम्रोसँग टपिक्सहरू पछि चाहिने तरिकाले अलिकति बेसिक्स मात्र भनौँ न कोडिङ हुनसक्छ साइबर सेफ्टी रिलेटेड हुनसक्छ थोरै थोरै कुरा पहिल्यै कम्प्युटरमा बुकमा भयो भने चाहिँ अलिकति ए यस्तो पनि गर्न मिल्दो रहेछ है भनेर पनि थाहा हुन्छ सँगसँगै अनि करियर गाइडेन्स पनि के करियर गाइडेन्स पनि भयो भने चाहिँ एकदमै अनि अहिलेको यो यङ जेनेरेसन यति धेरै क्युरियस छ कि अनि हामीले जति स्कुल्सहरूमा गरिदिएको छ नि उनीहरूलाई आफै कोडिङ क्लब डेभलप गरिदिइरहेछ कि हामीले छोडिसकेपछि के अनि कोडिङ क्लब डेभलप गरेर म्याम हजुरहरू आइदिनु हामीलाई असिस्ट गर्नु भन्छ कि अनि उनीहरू चाहिँ विलिङ टु लर्न छ नि त भनेपछि हामी दिने त हो नि अनि हामी लाइक अब त हामी आफ्नो एक्सपिरियन्स भइसक्यो नि सकेको चाहिँ उनीहरूलाई यस्तो इन्फर्मेसनहरू पास गर्ने अनि फ्री अफ टाइम म चाहिँ त्यो स्कुलमा उनीहरूलाई बोलाएको स्कुलमा चाहिँ म फ्राइडे एक घन्टा यत्तिकै फ्री अफ टाइम गइदिन्छु कि मेरो हेल्पले केही हुन्छ भने भनेर के त्यस्तो त्यस्तो कुरा चाहिँ सकेसम्म हामीहरू पनि कहिलेकाहीँ कम्युनिटीमा इन्भल्भ भइदियो पनि हुन्छ नि मोटिभेसन चाहिँ हुन्छ जस्तो लाग्छ कि अब म्याम नै गइदिनु भयो भने दे विल लर्न सो मेनी थिङ फ्रम हजुरबाट नि त अनि त्यस्तो त्यस्तो भयो कुराहरू पनि गर्नुपर्छ जस्तो लाग्छ जस्तो मलाई चाहिँ वर्किङ कल्चर पनि अलिकति इम्पोर्टेन्ट जस्तो लाग्छ है त्यसमा चाहिँ के छ वर्किङ कल्चर बेस्ट प्र्याक्टिस कस्तो हुनसक्छ वर्किङ कल्चरमा चाहिँ वर्किङ कल्चरमा त आई गेस एउटा म्यानेजमेन्टको कल्चर नै जेनरल न्युट्रल भयो भएको देखि नै फिल गर्ने खालको त्यस्तो एनर्जी नै भयो भने पनि इट हेल्प्स अ लट होइन अब नर्मली अब भ्याकेन्सी अनाउन्स गर्दाखेरि फिमेल नै चाह्यो मेल नै चाह्यो भन्ने त हुँदै हुँदैन होइन त्यो गर्नु पनि भएन अभियसली होइन हुँदैन अनि सो त्यो इन्टायर प्रोसेस हुन्छ नि लाइक अब क्वेसन्सहरू सोद्धाखेरि इन्टरभ्यूको प्रोसेसहरू टेस्टहरू लिँदाखेरि पनि जेन्डर न्युट्रल भएर हुन्छ नि इट द्याट पर्सन नोज अर नट डजन्ट नो भन्ने एउटा माइन्ड सेटमा चाहिँ इन्टरभ्युअर पनि त्यसरी बस्नुपर्छ होला जस्तो लाग्छ होइन मैले यो यो प्रोग्राममा आउनु अगाडि चाहिँ मेरो कम्पनी मेरो कलिगलाई सोधेको थिएँ कि हिज अ सिटिओ मेल सिटिओ होइन एन्ड देन वी हेभ अ लट अफ अब फिमेल मेम्बर्स एट प्रोजेक्ट म्यानेजमेन्ट लेभल्सहरूमा एन्ड देन like in general like tech matter like how do you feel like female employees are hunda hari unhar sang kaam garda hari chai 10 15 years ma how are you feeling right now and so that is aba kaam ko mamla ta we don't care haina aba keta le bhanne kura haru sadai cha tara as soon as they get married tya chai alikata chai u cha ke या त त्यो फ्रस्ट्रेसनले सिल क्विट होइन त्यो धेरैजना देखिसक्यो अझ बच्चा भइसकेपछि त झनै होइन तर हामीले चाहिँ एज अ कम्पनी इफ वी गिभ देम अ लिटल लेभरेज हुन्छ नि अलिकता चाहिँ लाइक ओके फाइन तिमी वर्क फ्रम होम गर नि त ओके फाइन तिमीलाई चाहिँ अलिकता ऊ दिन्छु तिम्रो काम सिद्धेपछि चाहिँ ऊ गर नि त अटेन्ड गर नि त हुन्छ नि त्यो अलिकता अब मेल इम्प्लोइलाई त्यति नदिँदाखेरि अब इक्वालिटी त छैन
अब इक्वालिटी ल्याउनलाई पनि अलिकता यहाँ चाहिँ पुस गर्नुपर्ने छ नि त होइन होइन सो उनीहरूलाई चाहिँ अलिकता चाहिँ त्यो तिमीहरूको प्रब्लम चाहिँ आई अन वी अन्डरस्ट्यान्ड होइन हो अब यो सोसाइटीको प्रब्लम नै हो हाम्रो कल्चरले गर्दाखेरि नै हुने कुरा हो सो वी अल्सो अन्डरस्ट्यान्ड द्याट वी फिल द्याट सो यतिसम्म चाहिँ म तिमीलाई हामी चाहिँ दिन्छौँ होइन स्पेस दिन्छौँ सो ट्राई टु गेट इट डन बाई द्याट भनेर भनिसकेपछि चाहिँ अनि हाम्रो चाहिँ त्यो बिहा गरेर काम छोड्ने रेट चाहिँ अनि गयो क्या सो कम्पनीमा चाहिँ त्यो एउटा कल्चर चाहिँ हामीले चाहिँ अलिकति अन्डरस्ट्यान्ड चाहिँ गरिदिनै पर्ने हुँदो रहेछ क्या यस वी वान्ट इक्वालिटी बट एट द सेम टाइम वी अल्सो निड टु अन्डरस्ट्यान्ड हाम्रो सोसाइटी कसरी चलिरहेको छ भनेर त्यति गऱ्यो भने चाहिँ आई थिङ्क त्यसलाई चाहिँ प्रमोट गर्न सकिन्छ होला है क्या हेल्दी छ सो विमेनको ब्यारियर्स अथवा विमेनको च्यालेन्जेसको मात्र कुरा गरिराख्दाखेरि चाहिँ आइटी सेक्टरमा वुमेन भएको कारणले गर्दाखेरि चाहिँ यो एडभान्टेज छ है भनेर कुरा गर्नु पऱ्यो भने चाहिँ लाइक फाइदा छ त्यो त लास्टै धेरै छ जस्तो लाग्छ लास्टै नै धेरै छ क्या होइन त्यो मेरो मान्छे नै यति थोरै छौँ कि हामी होइन ल के कुरा गर्नु पऱ्यो केही अपर्च्युनिटी दिनु पऱ्यो भने होइन जस्तो ल अब किनभने मोटिभेसन दिनु पऱ्यो ल केटीलाई अगाडि बढाउन मोटिभेसन दिनु भने कसलाई दिने त केटीलाई अगाडि बढाइदिउँ न त उसले गरेको काम धेरै चाहिँ अरू पनि आई डिसएग्री विथ दैट आई थिंक वी डिजर्व टु बी देयर दैट्स व्हाई दैट्स व्हाई वी आर वेयर डिजर्व त गरि नै हाल्छ किनभने त्यहाँनेरि पुगेको नै हामी डिजर्व गर्ने भरे पुगिरहेछौँ नि त नि तर अझै मोटिभेट गर्नु चाहिँ के गरिरहेको छौँ भन्दा चाहिँ ल होइन उसलाई चाहिँ अगाडि लिएर जाउँ उसलाई अगाडि लिएर जाँदा चाहिँ अरूले पनि देख्छ नि होइन अरूले देख्दाखेरि चाहिँ ल यहाँनिर केटी रहेछ होइन यहाँनिर केटी रहेछ यो पोजिसनमा केटी हुन सक्ने रहेछ त्यही भएर त अनि अरू पनि मोटिभेट होस् जस्तो मैले गर्दाखेरि चाहिँ के थियो भन्दाखेरि जस्तो मैले देखेको चाहिँ किनभने म साइबर सेक्युरिटी गर्छु भन्दा मलाई धेरै फिमेलमा थाहा नै छैन क्या अनि किनभने मैले एकजना म्याम दुईजना म्याम देखाएँ जस्तो यास्मिन म्याम क्या एन्सलमा हुनुहुन्थ्यो होइन मलाई चाहिँ मेरो अब फर्स्ट टाइम मैले जोइन गर्दा चाहिँ मलाई चाहिँ उहाँ जस्तो भन्नुहुन्थ्यो होइन अब अनि अब काम गर्दै जाँदाखेरि ब्याङ्कतिर मैले अलि लिड पोजिसनमा देखेको भने वन्दना म्याम हुन्थ्यो भने त्यसपछि मेरो इन्सपिरेसन चाहिँ उहाँ केटी रहेछ भनेको थाहा भयो नि त त्यहाँनिर त्यो पोजिसनमा देख्दाखेरि चाहिँ मोटिभेसन फ्याक्टर आउँछ चाहिँ भन्न खोजेको त्यो डिजर्भिङ त भनेर डिजर्भिङ भरे पोजिसनमा हुनुहुन्छ नि त त्यो फ्याक्टर चाहिँ एउटा हुन्छ क्या उहाँ केटी देख्दाखेरि चाहिँ हो म पनि त्यस्तो हुन पाएँ चाहिँ भन्ने चाहिँ हुन्छ जस्तो लाग्छ क्या गुड यसमा चाहिँ म एउटा जोड्छु आइ एम रियली सरी आई एग्री विथ एभ्रिथिङ यु से मेरो पर्सनल एक्सपिरियन्स भएर पनि होला टेक कम्पनीजमा अभियसली रिप्रेजेन्टेसन वुमेनहरूको लिडरसिपमा आई एम सो ह्याप्पी आई मेट दिस वुमेन आउट हियर ब्याङ राइट आई हेभ अल्सो सिन वुमेन हु डोन्ट डिजर्भ टु बी इन लिडरसिप पोजिसन्स के देयर आर वुमेन हु आर पपेट्स अफ मेल एन्ड त्यो कारणले गर्दाखेरि मात्र होला मैले मैले तिमीलाई त्यस्तो भन्नुहोस् आज पनि म यहाँ आउँदाखेरि मेरो कलिगसँग कुरा गरेको थिएँ कि यस्तो भनेर चाहिँ अनि त्यसपछि त्यहाँनिर चाहिँ अप्स एन्ड डाउन्स छ त्यो उसमा त्यो जुन पठाउनु भएको थियो अनि त्यसमा चाहिँ अनि मैले भने मेरो लाइफमा त अप्स एन्ड डाउन चाहिँ छैन उसले हँसायो क्या के भन्यो भने तिमीलाई पहिला केही काम गर्न सक्दैनौ भन्नुपर्ने रहेछ नि आजको तिमी त्यो बोल्छौ होइन मतलब त्यो भयो नि त किनभने के छैन छैन कि जहिले पनि ल तिमी गर होइन होइन तिमी गर्न सक्छौ तिमी अगाडि बढ तिमीले गर्दा अरू मान्छे पनि आउँछन् कि त्यस्तो मात्र फेस गरिन्छ नि त कहिले फ्यामिलीमा पनि गरिएन अफिसमा पनि गरिएन अनि त्यो त मेरो एक्सपिरियन्स हो नि त किनभने तर यति धेरै केटी छन् कोही न कोहीलाई त केही न केही परिहाल्छ क्या किनभने त्यो त्यो भएर त यति कम छ नि त किनभने त्यो एक्सपिरियन्स छ काहीँनिर किनभने मैले मात्र पाइनँ भन्दैमा अरूले नपाएको त हुन सक्दैन नि त कसैलाई त्यो एक्सपिरियन्स फिल भइरहेछ किनभने अब म पो त्यो प्रिभिलेज हुनसक्छ कि जसले पनि आएर तिमी गर तिमी चाहिँ अगाडि बढ्न भन्छ सबैलाई त्यो अपर्च्युनिटी चाहिँ हुँदैन जस्तो लाग्छ मलाई अनि मलाई चाहिँ के थियो भन्दाखेरि मैले चाहिँ रिसेन्टली मेरो बिहे भएको हो कि कङ्ग्रेचुलेसन्स त्यस्तो चाहिँ मलाई चाहिँ ल बिहे गर्नुभन्दा अगाडि चाहिँ होइन एकदमै थियो क्या ल अब बिहे गरेपछि मैले यही लाइफ फ्रिडम पाउँछ कि अहिले त मलाई 10 बजे घर जाँदा पनि कसैले केही भन्दैन काम गरेर चाहिँ आउँछ होइन बिहे गरेपछि त्यही त्यो पाउँछ कि पाउँदिनँ ल मैले त्यो पाइनँ भने म के गर्ने किनभने म त यसरी लाइफ उ गरेर छु कि मैले त्यो पाइनँ नि म त फ्रस्ट्रेट हुन्छु जस्तो त्यसले चाहिँ मलाई फ्रस्ट्रेसन हुन थालिसकेको थियो कि तर अनि बे गऱ्यो बे पनि टक ठिकै भयो आइटी सेक्टरकै मान्छेहरू अलि धेरै बुझिन्छ नि त किनभने यो चाहिँ हुन्छ यहाँनेरि भनेर त्यो भएर चाहिँ अझ फाइदा भएर छ क्या लाइक हिजो पनि आज बिहान भनौँ न मेरो 2:45 चाहिँ एक्जाम थियो क्या अनि ऊ चाहिँ 2 बजीसम्म उठेर
अनि मलाई उठाइदियो है अनि त्यो चाहिँ 2 बजीसम्म उठ्यो अनि मैले 2 बजे उठाइदिएर अनि म एक्जाम दिएँ अनि म सुतेँ अनि बिहान उठ्दा पनि ऊ खाना पकाइरहेको रहेछ कि अनि त्यो चाहिँ त्यो त प्रिभिलेज हो नि त अनि त्यो त सबैले त्यो पाउँदैन कोही अफिसबाट गएर खाना पकाइरहन्छन् कोही के गरेर हुन्छन् त्यो त आफ्नो हो अनि मलाई चाहिँ के घरमा नि के भन्नुहुन्छ नि तिमी नभएर तिमी धेरै गर्न पर्दैन जति तिमीलाई रेस्पोन्सिबिलिटी हो मेरो जस्तो लाग्छ नि त्यति गर अनि जस्तो अफिस जस्तै त हो नि घर पनि ऑब्वियसली वी कॉल इट प्रिविलेज दैट्स सो सैड नो दैट्स सो सैड त्यही अघि कसले भन्नुभएको थियो हरमध्ये आहामा एक्सपेक्टेसन चाहिँ हुन्छ कि दे विल नट से इट आउट राइट नोबडी सेज इट आउट राइट अहिले त आउट पनि गर्दैन नि त आउट राइट भन्नाला हैन तर यू कैन सी दैट त्यसमा चाहिँ मलाई म फ्यामिलीसँग नबसेको भएर पनि अलिकति सजिलो भएको चाहिँ होला मेरो चाहिँ फ्यामिली बाहिर बस्नुहुन्छ अनि त्यो भएर नि अलिक धेरै सजिलो किनभने त्यो एक्सपेक्टेसन चाहिँ अब मैले यहीँनिर त दिएको छैन नि त त्यो भएर पनि हुन चाहिँ सक्छ तर अब कल गर्दा ऊ गर्दा चाहिँ अब त्यो कम्युनिकेसन त राम्रै छ नि त अब नजिक बस्दाको एक्सपेक्टेसन र टाढा बस्दाको एक्सपेक्टेसन चाहिँ फरक पनि हुन्छ क्या त्यो भएर पनि त्यो धेरै त्यति धेरै इस्यु चाहिँ नआएको हुनसक्छ मेरो फर्स्ट क्वेसन नै हातमा खोइ रातो चुरा कहाँ छ टिका किन नलाएको त्यस्तो हुन्छ कि अनि अफिस जाँदा टाइप गर्नुपर्छ के चुरा लिएर बस्नु छिङछिङ बजाउँदै बस्नु त मिल्दैन अफकोर्स ट्रेडिसनल वेयर अब कुर्ता सुरा लाउँदा लगाइन्छ त्यति आई आई युज टु लभ वेयरिङ सारिज एन्ड कुर्ताज नाउ आई हेट इट के भनेको 12 इयर्स लेटर आई एम लाइक हुन्छ नि आई कान्ट स्ट्यान्ड सारिज लाइक अब त्यो सिनारीहरू पनि हुन्छ नि दिनै नै अफिस वी नीड टेकिला से बट इट सीम्स लाइक यु आर रियली लकी पर्सन व्हिच इज गुड कुडोस टु यु सो तर एउटा कुरा चाहिँ त्यही नै भयो क्या लास्टमा हामी नै हो वी आर द चेन्ज मेकर्स के हामी नै नै होइन इट्स आवर कल कि फेरि होइन आफ्नो लागि आफैले चाहिँ भोइस उठाउनु पऱ्यो आफ्नो लागि अनि नयाँ जो नयाँ मान्छेहरू आइरहेछ उनीहरूको लागि पनि हामीले नै गर्नुपर्छ जस्तो लाग्छ किनभने हामी अब अलि राम्रो गुड पोजिसनमा छौँ नि त अनि हामीले गर्दै जाँदा चाहिँ धेरै मान्छेहरूले चाहिँ त्यो कुरालाई फलो गर्दै जान्छ जस्तो लाग्छ क्या जस्तो उसले अनि चुरा लाउने कुरा अब उसले लागेन नि त नि किनभने लाउन सके पनि हुँदैन अफिसमा जान्छ यो घडी त गाह्रो भइरहन्छ होइन काम गर्दा गर्दा खोलेर राखिन्छ नि त अनि त्यो कुरा तर अब होइन उसले आज चाहिँ म फ्यामिलीलाई ऊ गर्छु भनेर लगायो भने चाहिँ फेरि त्यही कल्चर बसिरहन्छ कि होइन म सक्दिनँ यतिसम्म चाहिँ गर्छु म होइन यति योभन्दा धेरै चाहिँ गर्न सक्दिनँ किनभने यही कुरा चाहिँ मलाई नि मनपर्छ कति कुरा गर्न चाहिँ जस्तो अब साडीमा लाउन राम्रो लाग्छ मलाई होइन त्यो कुरा चाहिँ म गर्छु होइन त्योभन्दा बाहेक चाहिँ म गर्न सक्दिनँ चाहिँ त्यो कुरा चाहिँ आफ्नो स्ट्यान्ड चाहिँ आफैले लिनुपर्छ जस्तो लाग्छ क्या कोही आएर अर्कोले आएर चाहिँ ल उनले चाहिँ यस्तो गर्दैन है भन्यो भने झनै नराम्रो हुन्छ यु विल गेट देयर त्यो बाउन्ड्री सेट गर्ने चेन्ज हुँदैछ सोसाइटीमा चेन्जेस आउँदैछ पहिलाको जति पनि फेजेस थियो त्यो फेज पार गरेर हामी फेरि एउटा नयाँ फेज क्रिएट गर्दैछौँ त्यो क्रिएट पनि हुँदै नै छ होइन अहिले आइटी सेक्टरमा आउन चाहनु भएको मेनली फिमेललाई हजुरहरू एज अ लिडिङ पोजिसनमा हुनुहुन्छ इन्सपिरेसनल केही छ भने प्लिज त्यो चाहिँ सेयर गर्नु जुनै फिल्डमा जानु इट्स अ वार जोन अहिले त होइन जुनै फिल्डमा जानु होइन त्यो कम्पिटिसन त आफैसँग बढी भइरहन्छ बिकज यु गेट यु निड टु लर्न सो मेनी थिङ्स इन एन एभ्री डे बेसिस होइन तर अब टेक इन्डस्ट्री इज द टुमोरो हो नि त दिस इज वेयर द मनी इज प्लिज कम द्याट्स अल्सो उहाँले एकदम राम्रो भयो भन्नुभयो अल द वुमेन आउट देयर इफ यु वाचिङ दिस एन्ड आई होप टेकपाना विल डु द्याट प्रमोसनल स्टफ होइन इज पहिला जुन किसिमको टेक्नोलोजीमा थियो कि कोडिङै मात्र गर्नुपर्छ इन्जिनियरिङ गर्नुपर्छ भन्ने त्यो अहिले छैन दे आर भेरियस प्याराडम द्याट भेरियस पेरिफेरल द्याट यु क्यान एक्सप्लोर आर्टिफिसियल इन्टेलिजेन्स भनेर आइरहेको छैन आइ नै भइरहेको छ भनौँ न ब्लक चेन भनेर छ साइबर सेक्युरिटी भनेर छ डेटा एनालिस्ट बन्न सक्नुहुन्छ तपाईँहरू बिजनेस एनालिस्ट बन्न सक्नुहुन्छ आइटीमै बसेर कोडिङ पनि गर्न सक्नुहुन्छ मन पऱ्यो भने प्रोजेक्ट म्यानेजमेन्टतर्फ पनि जान सक्नुहुन्छ सो दे आर भेरियस थिङ्स द्याट यु क्यान डु प्लिज एक्सप्लोर दिस सब्जेक्ट प्लिज स्टडी दिस सब्जेक्ट बिकज उहाँले भन्नुभयो जस्तो आई थिङ्क अहिले हामी पहिला जुन इन्टरनेट 2000 1990s को एरियामा छौँ नि अहिले हामी त्यो कुरा एआई साइबर सेक्युरिटी ब्लकचेन अहिले त्यो एरियामा रिनामा छौँ अहिले तपाईँले इफ यु एन्टर दिस इज द राइट टाइम ओ एनीबडी रिगार्डलेस अफ एज यहाँ वुमेनहरूलाई एजको पनि त प्रब्लम छ नि त ओ माई गॉड शी इज व्हाट शुड वी टेक देयर गॉड भनेर बट अहिले त्यस्तो छैन बिकज वुमेन आर सपोर्टिङ इच अदर एन्ड अनदर थिङ आई वुड लाइक टु से इज
मैले अघि जुन भने द्याट द्याट देयर आर वुमेन हु आर पपेट्स एज वेल, उहाँले एकदमै राइटफुल्ली भन्नुभयो, त्यो जुनै पनि इन्डस्ट्रीमा छ त्यसले, त्यो भन्दैमा हामीलाई पनि नराम्रो नजरले चाहिँ नहेर्नुहोस् होइन. तर मैले के भन्न खोजिरहेको थिएँ भने वुमेन should be in tech industry not just as representations but because agimali banasa because they deserve, they can have their unique perspectives in and they can lead organization and projects better than other genders. Tyo chai ekdam bhanchu, one of the things that mali yo padeko thie kole bhaneko chai mala yaad bhaina. This is very famous person, I'm so sorry, I've forgotten name. If you want to say something, if you want something to be said, tell a man. If you want something to be done, tell a woman. So please come into the tech industry to everybody out there who wants to come. This one, I think, ke lagcha bhandakheri mero experience, mero team ko ekjana keta manchhe chai quick huncha ni ke je garna pani ni maile dekheko ma as compared to वुमेन होइन. अनि तर केटी मान्छे चाहिँ रेस्पोन्सिबल हुन्छ नि, ल यति टाक्थ्यो भने ल जसरी हुन्छ गराएर हुन्छ कि उनीहरू क्विकली गर्छन्, अब केही इस्यु होइन, उनीहरू वर्क अराउन्ड गर्छन् केटाहरू ल फिक्स गरिदिएन, उनीहरू चाहिँ रेस्पोन्सिबल कसरी हुन्छ, कसरी चाहिँ गर्ने, म त्यो टास्क चाहिँ कम्प्लिट मजाले गरेर चाहिँ लिएर आउँछु कि, त्यो दुइटा डिफरेन्स चाहिँ भेटेको छु मैले चाहिँ होइन. अनि अब त्यस्तै गर्दाखेरि अब आउँदाखेरि चाहिँ जहिले नि नलेज चाहिँ एकदमै धेरै आफूमा डेभलप गर्न थाल्नुपर्छ जस्तो लाग्छ कि. अब हिजो आफू कस्तो थियो र अब आज आफू कस्तो छ, म त आफ्नो नलेज डेभलपमेन्ट स्किल डेभलपमेन्ट हो, त्यसमा चाहिँ एकदमै फोकस गर्नुपर्छ. जस्तो उहाँले भन्नुभयो डिफ्रेन्ट एउटा आइटी इन्डस्ट्री भनेर भन्नु, त्यसमा नि धेरै डोमेन छ नि त, अब त्यसमा केमा जाने बिस्तारै एक्सप्लोर गर्दै जानुपर्छ. अब हामीलाई थाहा हुँदा एउटा थियो, आज यति धेरै कुराहरू आइसक्यो होइन, अब त्यो कुराहरू एक्सप्लोर गर्दै जानु पऱ्यो. अब आफ्नो ऊ चाहिँ इन्ट्रेस्ट लेभल चाहिँ कहाँनिर छ हो, त्यस्तै जसरी आफूलाई भएको नलेज, जस्तो हामीमै पनि त अब आज हामीलाई कति कुरा सेयर गऱ्यौँ, त्यो कुराहरू सेयर गर्दै जाउँ. अघि नेटवर्किङको कुराहरू आएको थियो, त्यो कुराहरू अब मान्छेहरूसँग जो कुरालाई यो नलेजहरू छ तिनीहरूसँग कनेक्ट गर्दै जाउँ, हो त्यसै गरी होइन पढ्दै सेयर गर्दै कनेक्ट गर्दै गयौँ भने चाहिँ धेरै ग्रो हुन्छ, चाँडो ग्रो हुन्छ जस्तो लाग्छ. किनभने फाइभ इयर्समा मैले देखेको ग्रोथमा चाहिँ अबको फाइभ इयर्स चाहिँ झनै धेरै हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ. सो क्वेसन सोध्न चाहिँ नडराउनु भन्छ, किनभने केटीहरूको त्यसमा चाहिँ हामीले त्यो देखिरहेको छ नि त, बोल्ने डराउने, सो के हुन्छ भनेर अलिकति क्युरियस पनि हुनु पऱ्यो र प्लस एक्सप्लोर पनि गर्नु पऱ्यो, लर्न पनि गर्नुपर्छ. हुन्छ, म चाहिँ अब यो हाम्रो गर्ल्सहरू स्पेसली होइन, जो चाहिँ आइसिटी फिल्डमा चाहिँ अब आउन खोजिराख्नु भएको छ या चाहिँ थिङ्क गरिराख्नु भएको छ आउँ कि नआउँ भनेर, उहाँलाई चाहिँ के भन्न चाहन्छु भने, डोन्ट थिङ्क द्याट जेन्डर इज नट द ब्यारियर इन आइसिटी. तपाईँले चाहिँ मेरो फिमेल भएकोले म यहाँ जाउँ कि नजाउँ भनेर त्यो चाहिँ नसोच्नु होला होइन. जेन्डर डज नट प्ले एनी रोल एट अल होइन, एज लङ एज यु हेभ गुड स्किल्स होइन, युआर कन्फिडेन्ट होइन, यु नो वाट युआर डुइङ, वाट युर जब इज होइन, इट्स भेरी इम्पोर्टेन्ट फर गर्ल्स टु थिङ्क लाइक द्याट होइन. जेन्डरले कहिले पनि पिक्चरमा चाहिँ नल्याउनु कि कन्सिडर नगर्नु, र चाहिँ यु अल्सो थिङ्क द्याट होइन, वुमेन अर द गर्ल्स दे थिङ्क भेरी डिफरेन्टली होइन, दे आर भेरी मल्टी डाइमेन्सनल, त्यसैले योर स्किल्स एन्ड योर प्रेजेन्स इन दिस आइसिटी क्यान रियली कन्ट्रिब्युट अ लट टु दिस फिल्ड. ओके, आई थिङ्क टेक्नोलोजी चाहिँ अब नट ओन्ली इन सबै ठाउँमा नै इम्प्लिमेन्ट भइरहेको छ नि त. इफ युआर गोइङ फर पिएचडी इकोनोमिक्समा पढ्यो भने युआर युजिङ मसिन लर्निङ इन एभ्रिथिङ नि त, अनि वर्ल्ड त्यसरी नै ग्रो भइरहेछ नि त. सो अब इफ यु वान्ट टु कम इन लाइक यो आइसिटीमा कुनै करियरमा चुज गर्न खोजिरहेको छ भने चाहिँ म कतै मिस हुन्छु कि म सक्दिनँ कि भन्ने चाहिँ सोच्नै पर्दैन, बिकज दिस इज द फ्युचर होइन. अबको लाइक 2030 पछिको वर्ल्ड यसलाई कति धेरै कुराहरू अटोमेसनमै गइसकेको छ नि त. सो फ्युचर नै टेक्नोलोजी हो, अनि नसक्ने भन्ने त कुरै छैन, किन भन्दा एउटा टाइममा स्टेरियोटाइप थियो अनि यो जेन्डर छुट्याइदिएको थियो, अनि तर जेन्डरले त कुनै पनि प्रोफेसन भन्दैन, ह्युमन ब्रेनले इन्टेलेक्चुअलले त कुनै पनि प्रोफेसन भन्दैन नि. सो कम टु द आइसिटी एज म्यान सेट हेड इज लट्स अफ मनी. थ्याङ्क यू. अलराइट, सो विल र्याप इट अप हियर. थ्याङ्क यू सो मच एभ्रीवन, थ्याङ्क यू फर कलिङ. Thank you.